सो लास्ट क्लासमा हामीले एक्सप्रेसन फर रिजल्टेन्ट प्रेसर फोर्स हैन गिवन प्लेनमा गिवन सबमर्ज प्लेनमा टोटल प्रेसर फोर्स कति लाग्छ त गिवन दैट the plane is either submerged horizontally or vertically or at certain angle with horizontal है तीनटा केसको लागि प्लेन सर्फेसलाई हामीले सर्टेन फ्लुइडमा सबमर्ज गर्दाखेरि कति फोर्स लाग्छ त्यो फोर्सको एक्सप्रेसन चाहिँ हाम्रो के आएको थियो F equals P equals to capital P equals to gamma A x bar भनेर आयो है जुनसुकै केसको लागि गामा भने के हो जुन फ्लुइडमा हामीले त्यसलाई सबमर्ज गराएको छौँ त्यो फ्लुइडको गामा है सधैँ पानी मात्रै हुन्छ भने जरुरी छैन धेरै जसो पानी होला तर कहिलेकाहीँ अर्को फ्लुइड पनि हुनसक्छ गामाको भ्यालु ख्याल गर्ने है ए भनेको चाहिँ के हो त एरिया जुन प्लेन सर्फेस डुबिरहेछ त्यो प्लेन सर्फेसको एरिया एक्स बार भनेको चाहिँ त्यो एरियाको सेन्ट्रोइडको लोकेसन कहाँबाट पानीको फ्री सर्फेस त्यो फ्लुइडको फ्री सर्फेसबाट ठिक छ एक्स बार भनेको त्यो त्यस्तै अब लोकेसनलाई हामी के भन्छौँ एच बार भनेर भन्छौँ सेन्टर अफ प्रेसरलाई के भन्छौँ एच बार भनेर भन्छौँ एच बार इक्वल्स टु एक्स बार प्लस जेनरल फर्मुला चाहिँ आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार सर्टेन एङ्गलमा इन्क्लाइन भएको त्यसको लागि यो फर्मुला यदि भर्टिकल हो भने थीटाको भ्यालु 90 डिग्री भर्टिकली समझ गरेको भयो भने थीटाको भ्यालु 90 भयो साइन स्क्वायर थीटा हट्यो आइसिजी बाई एक्स बार मात्रै भयो अथवा हामीले हरिजन्टली त्यसलाई प्लेस गरेको छौँ राखेको छौँ भने चाहिँ थीटाको भ्यालु 0 भयो साइन 0 0 भइसकेपछि एच बार इक्वल्स टु के हो त एक्स बार भयो है बेसिकली फर्मुला त यति मात्रै हो तर क्वेसन्सहरू हेऱ्यो भने चाहिँ धेरै प्र्याक्टिकल एप्लिकेसन्स टाइपको क्वेसन्सहरू चाहिँ देखिन्छ फर्मुला योभन्दा बाहिर केही पनि छैन है अब हामीले के याद गर्नु पऱ्यो डिफ्रेन्ट सेप्सहरूको लागि अब प्लेन हामीले समझ गर्ने प्लेन सर्फेस त डिफ्रेन्ट सेपको हुनसक्छ है सधैँ रेक्टेङ्गल हुन्छ भने जरुरी छैन रेक्टेङ्गल ट्रायङ्गल ट्र्यापेजोइड सर्कुलर है जस्तो पनि हुनसक्छ त्यो हुनाले त्यो चारवटा केसेसको लागि चारवटा सेपको लागि एक्स बार कहाँ हुन्छ भनेर थाहा पाउनु पऱ्यो है र अनि त्यसको सेन्ट्रोइडको एबाउटमा मोमेन्ट अफ इनर्सियाको लागि फर्मुला के हो त त्यो दुईवटा कुरा चाहिँ हामीले याद गर्नुपर्ने हुन्छ है जुन मैले हिजो पनि ल्याइसकेको छु है त त्यो फर्मुला त यति मात्रै हो तर क्वेसन्सको भेराइटीहरू धेरै छन् एक दुईवटा क्वेसनहरू म आज गराउँछु अनि फर्दर हामी अगाडि बढ्छौँ है त सरी ओके ल यो क्वेसन हेरौँ अ सर्कुलर प्लेट छ अरे 3 मिटर डायमिटरको इज इमर्ज इन वाटर इन सच अ वे द्याट है इज ग्रेटेस्ट एन्ड लिस्ट डेप्थ बिलो फ्री सर्फेसबाट चाहिँ यसको ग्रेटेस्ट र लिस्ट डेप्थ चाहिँ 4 मिटर र 1.5 मिटर छ भने फाइन्ड द टोटल प्रेसर र सेन्टर अफ प्रेसर है त अलग भेटेँ यो सिम्पल क्वेसन हो है सोल्युसन यो फ्री सर्फेस भयो अब यस्तो खाले क्वेसनमा जहिले पनि फ्री सर्फेसले इम्पोर्टेन्ट रोल प्ले गर्छ कहाँ फ्री सर्फेसबाटै हो नि त हामीले सेन्टर प्रेसरहरू नाप्ने होइन एक्स बारहरू नाप्ने त्यो हुनाले कहाँ छ फ्री सर्फेस भन्ने कुरा हामीलाई थाहा हुनु पऱ्यो है त्यो फ्री सर्फेस यता छ भनेपछि 3 मिटर डायमिटर भएकोलाई 3 मिटर डायमिटर भएको प्लेटलाई मैले भर्टिकली राखेँ यसरी राखेँ भने त यो 3 भइहाल्थ्यो होइन अनि दुईवटा डेप्थ भने माथिको डेप्थ 1.5 भयो भने तलको त कति हुनु पर्थ्यो 4.5 हुनु पर्थ्यो होइन भर्टिकली राखेको भयो तर क्वेसनले के भन्छ भन्दाखेरि कसरी राख्यो भनेकै छैन है यसको यसरी राखे कि यसको ग्रेटेस्ट र लिस्ट डेप्थको भ्यालु चाहिँ कति त 1.5 र 4 मिटर हुन्छ भनेर भन्यो है भनेपछि त अब हामी यसलाई भर्टिकली राख्न सम्भव भएन किनभने यसको डायमिटर त 3 छ है भनेपछि यसलाई सर्टेन इन्क्लिनेसन बनाएर राखेको रहेछ भन्ने कुरा हामीलाई थाहा भयो ठिक छ भनेपछि क्वेसन त्यसरी घुमाएको मात्रै हो के रहेछ त यसलाई 3 मिटर डायमिटर भएकोलाई त यसरी इन्क्लाइन राख्यो भने पो बल्ल माथितिरबाट यो चाहिँ 1.5 मिटरमा
अनि यो चाहिँ 4 मिटरमा हुन सम्भव छ हैन। दुईटाको डिफरेन्स कति भयो त? त्यो डिफरेन्स चाहिँ 2.5 भयो। ठिक छ। सीधा भयो बाँकी सीधा भयो यहाँ। अब हामीले यतापट्टिबाट हेरेको गएर मैले सर्कुलर लाइन त बनाएको है। खासमा यो कस्तो छ सर्कुलर छ है। सर्कुलर यसको डायमिटर डी चाहिँ 3 मिटर छ। अब निकाल्नु पऱ्यो अब यसमा कति फोर्स लाग्छ हैन। इजी छ भने के गर्नु पऱ्यो कि गामा ए एक्स बार हो गामा थाहा छ ए निकाल्नु पऱ्यो सुरुमा पाई डी स्क्वायर बाई 4 पाई इंटू 3 स्क्वायर बाई 4 7.068 मीटर स्क्वायर। ठीक छ। एक्स बार निकाल्नु पऱ्यो। एक्स बार भनेको के हो? यसको सेन्ट्रोइडको लोकेसन यसको लोकेसन कहाँबाट फ्री सर्फेसबाट यो ठाउँबाट हैन यति हो। ओके एक्स बार भनेको चाहिँ के भयो त? यसको एरियाको सेन्ट्रोइडको लोकेसन कहाँबाट माथिबाट है। नर्मली त हामीलाई एक्स बार के थाहा छ यसको ठ्याक्कै यो 3 मिटरको यो बिचमा पर्छ हैन। 3 मिटरको पो यसरी बिचमा पर्छ त। यताबाट कति पर्छ त हामीलाई यो थाहा हुनु पऱ्यो नि त हैन। यो थाहा हुनु पऱ्यो। अनि यसको भ्यालु कति हुन्छ त? यसको भ्यालु भनेको त हामीलाई 2.5 त थाहै छ फेरि हैन। 2.5 यसको जुन आधामा पर्ने पोइन्ट यो इन्क्लाइन यो अलोङ यो चाहिँ 3 मिटरको बिचमा पर्ने पोइन्ट 2.5 को पनि ठ्याक्कै बिचमै चाहिँ पर्छ नि। दुईटा प्रोपोर्सनल भइहाल्छ हैन। भनेपछि यति कति भयो त? 2.5/2 त भयो नि हैन। 2.5 चाहिँ यहाँ आइपुग्यो। भनेपछि एक्स बारको भ्यालु कति रहेछ त? माथिबाट नाप्नुपर्छ है जहिले पनि 1.5 प्लस 2.5/2 है। 1.5 प्लस 2.5 डिभाइड बाई 2 गर्नु पऱ्यो 2.75 आयो। ठिक। एक्स बार जहिले पनि माथिबाट दिनु पऱ्यो है। हामीले फर्मुलामा त फेरि हामी यतिबाट मात्रै लिइरहेको छौँ तलबाटै माथिबाट भन्दा छ यो जहिले नि यहाँ माथिबाट लिनु पऱ्यो है। त्यसपछि अब आइसिजी सिजीको भ्यालु सिजीको अबाउटमा कति हुन्छ त? पाई डीको पावर 4/64 डायमिटर दिएको छ गर्दाखेरि 3.976 मिटरको पावर 4 हैन। अब त सिम्बल के भयो त? एफ इक्वल्स टु गामा ए एक्स बार गर्दै भयो अहिले पी इक्वल्स टु गामा ए एक्स बार 3 नहुन्छ है 3 नहुन्छ भ्यालु पाएर कति आउँछ त? 190.676 किलो न्युटन। एउटा कुरा ख्याल गर्ने ल गामाको भ्यालु 9810 हो हैन। हामीले जेनरली 9.81 राख्ने बानी गरिरहेको छौँ भने यसरी आएको प्रेसर फोर्सको चाहिँ एन्सर केमा हुन्छ त? किलो न्युटनमा हुन्छ है त। गामा 9.81 राखेर अरू एसए न्युटन राखिरहेको छ भने आउने प्रेसरको भ्यालु चाहिँ किलो न्युटनमा हुन्छ है। त्यस्तै अब हामीलाई के चाहियो? अब एच बार चाहियो। एच बार इक्वल्स टु एक्स बार प्लस आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार। थीटा भनेको जहिले पनि हाम्रो के थियो त? यसलाई एक्सटेन्ड गर्ने है। अनि सर्फेससँग बनाएको एङ्गल थीटा यो थीटा भनेको यही थीटा भइहाल्यो है। यो थीटामा अब यो ट्रायङ्गलमा हेऱ्यो भने चाहिँ के भयो त? साइन थीटा इक्वल्स टु के हो त? 2.5/3 भइहाल्यो 2.5/3 राखिदिने त्यहाँ 2.5 होल स्क्वायर है। सबै चिज एक्स बार पनि आइसक्यो साइन स्क्वायर सबै आइसक्यो गर्दाखेरि एच बार के आउँछ त? 2.892 मिटर। जहिले पनि अब एउटा हिन्ट के त भने भन्दाखेरि हामीले एच बार निकाल्ने बेलामा एच बार त एक्स बारभन्दा अलिकति मात्रै बढी हुन्छ नि। थोरै अलिकति बढी हुन्छ थोरै बढी हुन्छ। भनेपछि 2.75 छ है 2.89 आइरहेछ नजिकै आइरहेछ होइन थोरै बढी आइरहेछ भनेपछि मिलिरहेछ है। ड्रास्टिकली एकदम यहाँ चाहिँ 28 आएको भयो के हो त? होइन कि भनेर यहाँ क्यालकुलेसन गर्दाखेरि मिस्टेक भयो कि भन्ने कुरो चेक गर्न मिल्छ भन्नु खोजेँ मैले है त। सो एउटा सिम्पल क्वेसन यस्तो खाले भयो है। इन्क्लाइन प्लेन सर्फेस रहेछ तर त्यसको सेप चाहिँ के रहेछ त? सर्कुलर रहेछ। अब सधैँ यो सर्कुलर चाहिँ जरुरी छैन जस्तो सेपको पनि हुनसक्छ है त। ठिक छ। यो चाहिँ पहिलो सिम्पल क्वेसन भयो। त्यस्तै अब योभन्दा थोरै अर्को खाले क्वेसन चाहिँ कस्तो हुनसक्छ त भन्दाखेरि
अर्को क्वेसन छ अर्को क्वेसन चाहिँ म फिगरबाट एक्सप्लेन गर्छु है यो फ्री सर्फेस छ यसको हाम्रो एउटा गेट छ अरे गेट छ है यो चाहिँ उयो माथिको पोइन्टमा गएको छ त यसलाई हिन्ज गरेको छ माथिको पोइन्टमा हिन्ज गरेको छ है त्यसपछि यो एङ्गल 45 डिग्री छ त्यसपछि है यो गेटको साइज के छ त दिस इज रेक्टेङ्गुलर गेट अफ गेटको साइज चाहिँ के छ त 0.8 मिटर बाई 0.8 मिटर बुकै के क्वेसन हो 0.8 मिटर बाई 0.8 मिटर फिगर बुझ्ने है अनि जेवन भन्दा छु रेक्टेङ्गुलर गेट हो हामीले यता साइडबाट हेरेको हुनाले चाहिँ यस्तो देखिरहेको यो लाइन जस्तो देखिरहेको यो है थिकनेस देखिरहेको है यति लेन्थ कति हो त 0.8 हो अनि भित्रपट्टि चाहिँ कति हो त 0.8 हो है so question is what force F is required to just open the gate यति मात्रै हो क्वेसन अनि यहाँदेखि यहाँसम्म 10 मिटर 10 मिटर है सो एउटा एरेन्जमेन्ट छ एउटा गेट छ रेक्टेङ्गुलर साइजको गेट रहेछ 0.8 बाई 0.8 मिटरको फ्री सर्फेसबाट माथिबाट अप्पर एज चाहिँ 10 मिटरमा छ यो 45 डिग्री इन्क्लाइन छ अनि यहाँ हिँड्छ भने चाहिँ यता खुल्ला छ होइन यता मुभेबल छ यहाँबाट हामीले कति फोर्स एक्टले लगायो भने चाहिँ यसलाई हामी जस्ट ओपन गर्न सक्छौँ जस्ट खोल्न सक्छौँ अहिले के भइरहेको छ त पानीले त्यसरी धकेलिरहेको छ होइन पानीले कसरी धकेलिरहेको छ त पानीको रिजल्टेन्ट फोर्स चाहिँ जहिले के हुन्छ त यसरी परपेन्डिकुलरली लाग्ने हो नि त होइन कुनै पनि सर्फेस अस्ति मैले भन्छ कुनै पनि सर्फेसमा रिजल्टेन्ट फोर्स चाहिँ कसरी लाग्छ त जहिले पनि परपेन्डिकुलर टु दि सर्फेस लाग्छ है त्यही भएर यसरी प्रेसर फोर्स पी लाग्ने हुनाले हामीले के गर्नु पऱ्यो त यसलाई जस्ट ओपन गर्नलाई अपोजिट डिरेक्सनमा चाहिँ फोर्स लगाउनु पऱ्यो है यो पी कहाँबाट एक्ट गर्छ त पीको एक्ट लोकेसन के हो त एच बारबाट एक्ट गर्छ भर्टिकली एच बारबाट एक्ट गर्छ होइन यति चाहिँ कति हो त एच बार हो एच बारबाट एक्ट गर्छ गेटको साइज कति छ त 0.8 मिटर बाई 0.8 मिटर सिम्पल यो क्वेसनको लजिक के हो त अरे यो पीको म्याग्निट्युड निकाल्ने है अनि पीको लोकेसन निकाल्ने लोकेसन यताबाट आयो अब अनि लोकेसन निकालिसकेपछि के गर्ने त अरे यो दुईवटा फोर्सको कारणले गर्दाखेरि यो पोइन्टबाट मोमेन्ट आइरहेछ होइन यसले चाहिँ एन्टी क्लकवाइज मोमेन्ट दिन खोजिरहेछ यो एफले चाहिँ के हुन्छ त क्लकवाइज मोमेन्ट दिन खोजिरहेछ है भने जस्ट इक्विलिब्रियम स्टेटमा के हुनु त गेटलाई जस्ट ओपन गर्ने बेलामा के हुनु पऱ्यो दुईटै मोमेन्ट चाहिँ बराबर हुनु पऱ्यो है सो यति डिस्टेन्सलाई हामी के भनौँ यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ ए भनेर भनौँ होइन अनि यहाँदेखि यहाँसम्म डिस्टेन्स चाहिँ कति छ 0.8 नै भइहाल्यो है गेटको साइज कति छ यता 0.8 भित्रपट्टि 0.8 भनेपछि सिम्पली के गर्ने त हामीले पी इन्टु ए बराबर रिक्वायर्ड फोर्स इन्टु 0.8 गर्ने हो एक्स्ट्रा त्यति मात्रै चिज गर्ने हो अब पी कसरी निकाल्ने अहिले जस्तै गरेर निकाल्ने पी इक्वल्स टु गामा ए एक्स बार गर्ने ए कति हुन्छ त 0.8 इन्टु 0.8 0.64 हुन्छ एक्स बार कति हुन्छ एक्स बार भनेको के हो त यसको सेन्टरको लोकेसन कहाँबाट फ्री सर्फेसबाट जहिले पनि फ्री सर्फेसबाट भनेपछि अब यसको सेन्टर कहाँ हुन्छ त 0.8 को यसरी चाहिँ एलोङ दि यो इन्क्लाइन लेन्थ चाहिँ 0.8 को आधा 0.4 मा हुन्छ तर हामीले त एक्स बार त माथिबाट लिन्छौँ भर्टिकल लिन्छौँ नि होइन भनेपछि त्यसलाई के गराउँदा भन्दाखेरि यति निकालौँ यो कति हुन्छ यो 0.8 भइसकेपछि यो 45 डिग्री भइसकेपछि यो आइहाल्छ है त्यसको भ्यालु कति आउँछ त भन्दाखेरि 0.56 आउँछ साइन थीटा गर्ने है कति 0.8 साइन 45 होला
है 0.8 into 1/√2 ओके 0.8 साइन घटाइ गरेपछि यहाँदेखि यहाँसम्मको आयो डिस्टेन्स आयो है तर कहाँ पर्छ सेन्टर त बिचमा पर्छ हैन भनेपछि एक्स बारको भ्यालु कति हो त 10 प्लस है 0.5656 डिभाइड बाइ 2 यहाँ पर्छ रेक्टेङ्गुलर भएको कारणले गर्दाखेरि है रेक्टेङ्गुलर भएको कारणले गर्दाखेरि एक्स बार कति आयो 10.28 आयो मिटर आयो भनेपछि गामा पनि थाहा छ ए भनेपछि पी आइसक्यो पी इक्वल्स टु गामा एक्स बारको फर्मुला राख्ने बित्तिकै पीको भ्यालु कति आयो त 64.559 किलोमिटरमा आयो त यति आयो त्यस्तै अब ए को भ्यालु निकाल्नलाई त हामीलाई एच बारको भ्यालु चाहियो है एच बारको भ्यालु चाहियो त्यस्तै अब एच बारको लागि आइसिजी चाहिन्छ भने आइसिजी निकाल्नु आइसिजीको भ्यालु के हुन्छ त बीडी क्युब बाई 12 हुन्छ है 0.8 into 0.8 क्युब बाई 12 गर्नु पऱ्यो साइज त के छ रेक्टेङ्गुलर छ हामीले यसरी हेऱ्यो भने चाहिँ यसरी रेक्टेङ्गुलर 0.8 बाई 0.8 को छ सुत्नु न तपाईँ क्लास भइरहेको छ 0.8 बाई 0.8 छ होइन बीडी क्युब बाई 12 भयो कति आउँछ आइसिजी 0.034 हुन आयो है 0.034 देयरफोर एच बार इक्वल्स टु के भयो त एक्स बार प्लस आइसिजी साइन स्क्वायर थीटा बाई ए एक्स बार गर्ने है थीटा जहिले पनि के लिनु पर्यो त यो हो थीटा भनेको अभियसली 45 डिग्री भयो अल्टरनेट एङ्गल हैन अनि यसमा अब सबै भ्यालु पुट गर्ने बित्तिकै एच बार आयो एच बार कति आयो त 10.2853 भनेर आयो 10.2853 भनेर आयो ठिक छ 10.2828 छ एक्स बार अनि एच बार चाहिँ 10.2853 छ योभन्दा अलिकति बढी छ नि होइन आन्सर मिलिरहेको छ भने त्यसरी चेक गर्नु पऱ्यो अब एच बार आइसकेपछि अब हामीलाई त चाहिएको त ए हो होइन ए हो पी इन्टु ए अब एच बार भनेको भर्टिकल नापिन्छ भनेपछि यहाँदेखि यहाँसम्म चाहिँ 10.2853 रहेछ भनेपछि ऊ यो पोइन्टदेखि एच बारसम्मको डिस्टेन्स चाहिँ कति रहेछ त 0. यहाँदेखि यहाँसम्मको चाहिँ कति रहेछ त 0.2853 रहेछ जहाँ हामीले चाहिएको त यो डिस्टेन्स आयो नि त मोमेन्ट निकाल्ने बेला यो ए निकाल्नु पऱ्यो नि त है देयरफोर ए इक्वल्स टु के हुन्छ त 0.2853 बाई साइन 45 गर्नु पऱ्यो है अगाडि कति आउँछ 0.4034 आउँछ है ए को भ्यालु पनि आयो पी को भ्यालु पनि आयो अब चाहियो एफ निकाल्नु पऱ्यो मोमेन्ट लिएर है बाई सल्भिङ वी गेट एफ इक्वल्स टु 32.553 किलोन्युटन है त किनभने यो यताबाट हामीले निकाले एन्सर केमा छ किलोमिटरमा छ होइन यो त्यही भएर यो पनि केमा आयो त किलोमिटरमा आयो ठिक छ सो अब यही क्वेसनमा घरि यता हिन्ज भयो भन्ला घरि यता हिन्ज गरेर यताबाट कति फोर्सले चाहिँ होल्ड गर्नु पर्ला यसलाई होल्ड गर्नुलाई चाहिँ कति फोर्स लगाउनु पर्ला भनेर सोध्ला है हिन्ज आउने बित्तिकै के गर्छ त हामी सबै फोर्सहरू निकाल्छौँ अनि इक्विलिब्रियम स्टेटको लागि चाहिँ के गर्छ त मोमेन्टहरूलाई इक्वेट गरिदिन्छौँ होइन सो त्यस्तो खाले क्वेसनहरू चाहिँ प्रायः नर्मली सोधिरहेको जस्तो देखिन्छ है सो अब एउटा अलिकति ट्रिकी क्वेसन म प्रेजेन्ट गर्छु है यो त सिम्पल क्वेसनहरू भयो है एउटा ट्रिकी क्वेसन रहेछ हेरौँ है त त्यो ठिक छ क्वेसन नम्बर 3 है के छ त यो चाहिँ लेख्छु ल यो गेट सपोर्टिङ नामो साउन्ड ठुलो भयो सपोर्टिङ वाटर
Sonin figure. Find the height of water so that the gate tips about the hinge. Take unit with फिगर कस्तो छ भन्दाखेरि a gate supporting water is shown in figure. यो कस्तो खाले गेट हो त भन्दाखेरि यस्तो खाले नै गेट हो तर के छ त बीचमा चाहिँ यहाँ हिन्ज गरेछ बीचमा यसरी हिन्ज गरेछ त्यो हिन्ज यहाँबाट चाहिँ घुम्न सक्छ है त्यो यहाँ भयो हिन्जदेखि भर्टिकल्ली चाहिँ यहाँ के छ त यो सर्फसम्मको डेप्थ चाहिँ 3 मिटर छ फाइन्ड द हाइट अफ द वाटर यो याजको भ्यालु निकाल्नु पर्यो so that the gate tips about the hinge. Take unit width of the gate. गेट को उतापट्टि युनिट चाहिँ उतापट्टि भित्र चाहिँ डाइमेन्सन चाहिँ 1 मिटर मान्ने यसै भित्रबाट 1 मिटर गएको छ मान्ने अब यहाँ भन्न खोजेको के हो त भन्दाखेरि सरी जस्तै मानौ पानीको लेभल हामीले यहाँ पानी एड गर्दै गर्दै गयो पानी थप्दै गयो भने जब यहाँसम्म पुग्छ नि यहाँसम्म पुग्ने बेलामा त फोर्स त यसरी मात्रै लागिरहेको हुन्छ यसरी मात्रै लागिरहेको हुन्छ हैन फोर्स यसरी लागिरहेको हुन्छ भने यो पोइन्टबाट के हुन्छ त एन्टी क्लकवाइज मोमेन्ट मात्रै आइरहेको हुन्छ ठीक छ जसले गर्दा के हुन्छ त यो गेटको यो टिप छ नि यो गेटको यो पोर्सन चाहिँ यसरी यहाँ टच भएर बसिरहेको हुन्छ अब मानौ क्वेसन भने चाहिँ के हो भन्दाखेरि अब योभन्दा माथि पनि हामीले पानी थप्दै गयो भने योभन्दा माथि पनि हामीले पानी थप्दै गयो भने त के हुन्छ त पानी थपेपछि त योभन्दा माथिको पोर्सनले त के हुन्छ त मात्र यो प्लेनमा त यसरी फोर्स लाग्छ यता पनि लागिरहेको हुन्छ हैन माथि पनि अब फोर्स थपिँदै जान्छ यो फोर्सले चाहिँ यता क्लकवाइज मोमेन्ट प्रोड्युस गर्न खोजिरहेको छ यो F1ले है अनि F2 ले चाहिँ के गर्न खोज्छ त एन्टी क्लकवाइज मोमेन्ट प्रोड्युस गर्न खोज्छ भने सुरुमा त F2 के हुन्छ त धेरै हुन्छ F2 इन्टु F2 धेरै भएर भएन मोमेन्ट धेरै हुनु पर्यो हैन यसलाई X2 भने भनौँ यसलाई चाहिँ X1 भने भनौँ कहाँबाट हिन्जबाट डिस्टेन्स हैन हिन्जबाट डिस्टेन्स हुन्छ F1 X1 ले चाहिँ के गर्छ त क्लकवाइज मोमेन्ट प्रोड्युस गर्न खोज्छ F2 X2 ले चाहिँ के गर्न खोज्छ त एन्टी क्लकवाइज मोमेन्ट प्रोड्युस गर्न खोज्छ अब बिस्तारै अब भरिदाखेरि त के भयो त अब F2 र X2 त कन्स्ट्यान्ट जस्तो हुन्छ यो भरिसकेपछि है योभन्दा माथि गइसकेपछि जति लेभल बढे पनि F2 र X2 चाहिँ के हुन्छ त सेम हुन्छ त्यति किन यति प्लेनमा लाग्ने रिजल्टेन्ट फोर्स त जहिले पनि त्यति नै हुन्छ नि हैन त्योभन्दा माथि गइसकेपछि चाहिँ के हुन्छ त अब माथिको पोर्सनको कारणले पानीको कारणले गर्दाखेरि के हुन्छ त यतापट्टि फोर्स लाग्छ हैन भने F1 को भ्यालु के हुन्छ त बढ्दै जान्छ F1 भ्यालु के हुन्छ त बढ्दै जान्छ सो भनेपछि एउटा यस्तो पोइन्ट आउँछ कि जति बेला चाहिँ के हुन्छ भन्दाखेरि F1 X1 बराबर चाहिँ के हुनु आइपुग्छ त F2 X2 हुन आइपुग्छ
त्यही होइन त त्यो भनेको फाइन्ड द हाइट अफ द वाटर सो द्याट द गेट टिप्स अबाउट द हिन्ज जस्ट अब यो हल्लिन थाल्छ भन्नुको मतलब के हो त क्लकवाइज मुभमेन्ट बराबर एन्टी क्लकवाइज मुभमेन्ट हो होइन के हो त F1 x1 इक्वल्स टु के हो त F2 x2 भयो क्लकवाइज मुभमेन्ट अथवा यसलाई हामीले के भन्न सकिन्छ त F1 x1 माइनस F2 x2 इक्वल्स टु 0 भन्नु पाइयो नि त यो भने के हो त समेसन F इन्टु x बराबर 0 गरेको हो नि त यो भनेको के हो त इन्डिभिजुअल फोर्सेसहरूको समेसन चाहिँ के आयो त 0 आयो बुझिन्छ यहाँसम्म इन्डिभिजुअल फोर्सेसहरूले गर्दाखेरि आएको मोमेन्ट चाहिँ कुन पोइन्टको एबाउटमा यो हिन्जको एबाउटमा चाहिँ मोमेन्ट निकालेर समेसन गर्दा चाहिँ के आयो त 0 आयो ठिक छ अब यसको सोल्युसन 2 लाइनको मात्रै छ तर के छ त कन्सेप्ट धेरै छ है यो पोइन्टको एबाउटमा के आयो त क्लकवाइज मोमेन्ट बराबर एन्टी क्लकवाइज मोमेन्ट भन्नु के त समेसन अफ मोमेन्ट बराबर यो पोइन्टमा कति आयो त 0 आयो दुईटै बराबर भएको हुनाले यो केसको लागि है जस्ट टिपिङ हुनको लागि अब यहाँनिर एउटा चाहिँ के कुरा आउँछ त भन्दाखेरि भ्यारिग्नेन्स थ्योरम हामीलाई याद छैन लेभल 2 मा पढायो भ्यारिग्नेन्स थ्योरमले के भन्छ त भन्दाखेरि n नम्बर अफ फोर्सेस है यहाँबाट फोर्सेसहरू छ यहाँबाट इन्डिभिजुअल फोर्सेसहरू छ है यिनीहरू चाहिँ अनि एउटा कुनै पर्टिकुलर पोइन्टबाट सर्टेन डिस्टेन्समा एक्ट गरिरहेछ है F1 चाहिँ x1 डिस्टेन्सबाट एक्ट गरिरहेछ F2 चाहिँ x2 बाट एक्ट गरिरहेछ F3 चाहिँ x3 बाट एक्ट गरिरहेछ डट Fn चाहिँ के छ त xn डिस्टेन्सबाट एक्ट गरिरहेछ भने के हुन्छ त भन्दाखेरि र यो F1 F2 Fn यहाँबाट फोर्सेसहरूको रिजल्टेन्ट चाहिँ F हो भने यिनीहरूको रिजल्टेन्ट F हो भने के हुन्छ त भने भन्दाखेरि यो इन्डिभिजुअल फोर्सेसहरूको कारणले गर्दाखेरि कुनै पर्टिकुलर पोइन्टमा जुनसुकै पोइन्ट होस् है यो इन्डिभिजुअल फोर्सेसहरूको कारणले गर्दाखेरि एउटा जुनसुकै पार्टिकुलर पोइन्टमा जति मोमेन्ट आइरहेको छ त्यो मोमेन्ट चाहिँ केसँग बराबर हुन्छ त भन्दाखेरि रिजल्टेन्ट फोर्स यिनीहरू सबैको रिजल्टेन्ट फोर्स को पनि त्यही पोइन्टबाट एबाउटबाट चाहिँ मोमेन्ट कति आउँछ त्यो दुईटा मोमेन्ट चाहिँ के हुन्छ त बराबर हुन्छ भन्न खोजेको समेसन Fi xi I equals to 1 to n भनेको के त मोमेन्ट जोडियो त्यो क्लकवाइजलाई पोजिटिभ एन्टी क्लकवाइज नेगेटिभ गरेर डिरेक्सन सहित गरेर हामीले ओभरअल मोमेन्ट लियो र एड गरियो अनि त्यो केसँग बराबर हुन्छ त भन्दाखेरि तिनीहरूको रिजल्टेन्ट फोर्स F इन्टु यो मोमेन्ट निकाल्ने बेला कुन पोइन्टको एबाउटमा हामीले मोमेन्ट निकाल्यो त त्यही पोइन्टबाट यो F को सम्मको डिस्टेन्सलाई चाहिँ हामीले x भने चाहिँ त्यसरी बराबर हुन्छ भनेर भन्छ के ठिक छ भने अब हाम्रो केसको लागि फोर्सेसहरू कता भयो त दुईटा फोर्सेसहरू भयो F1 र F2 भयो F2 भने के हो त हिन्ज भन्दा तलपट्टि भएको सर्फेसमा लागेको फोर्सको रिजल्टेन्ट फोर्स हो F2 भनेको F1 भनेको चाहिँ के हो त हिन्ज भन्दा माथिको प्लेनमा लागेको प्रेसर फोर्सको चाहिँ के हो त रिजल्टेन्ट प्रेसर फोर्स हो दुईटा आयो हो भनेपछि यो भनेपछि हामीले के भन्यो त यो हिन्जको एबाट हामीले मोमेन्ट लियौँ यसको पनि मोमेन्ट लियौँ यसको पनि मोमेन्ट लियौँ जोड्दा चाहिँ के आयो त बराबर आयो जोड्दा बराबर कसरी आयो त एउटा एन्टी क्लकवाइज छ एउटा क्लकवाइज छ होइन अन्तखेरि दुईटा मोमेन्ट बराबर हुनु भने के हो त समेसन मोमेन्ट चाहिँ यो पनि एबाट 0 आयो भने के हुनु पर्यो त यो थ्योरमले भने अनुसार भन्दाखेरि अब यो दुईटा F1 र F2 को जुन रिजल्टेन्ट छ त्यो रिजल्टेन्टलाई हामीले चाहिँ P भनेर भनौँ त एकछिन P त्यो रिजल्टेन्टलाई P भनेर भन्यो भने के हुनु पर्यो त समेसन Fx त 0 आयो यो दुईटा अनि P इन्टु x भनेपछि अब यसको रिजल्टेन्ट फोर्स P त 0 हुन सक्दैन भनेपछि x इक्वल्स टु के आउनु पर्यो त 0 आउनु पर्यो के x इक्वल्स टु 0 को त भने के हो त भन्दाखेरि यो दुईटाको रिजल्टेन्ट फोर्स चाहिँ यो हिन्जबाट 0 डिस्टेन्समा छ भनेको के त्यसको मतलब के रहेछ त भन्दाखेरि यो दुईटाको रिजल्टेन्ट त के हुँदैछ त ठ्याक्कै यही हिन्जबाट चाहिँ पास हुने रहेछ कुन बेलामा जुन बेलामा हामीले यति याच हाइटसम्म पानी भर्दाखेरि यो चाहिँ क्लकवाइज र एन्टी क्लकवाइज मोमेन्ट बराबर हुने बेलामा चाहिँ यो रिजल्टेन्ट फोर्स चाहिँ ठ्याक्कै यो हिन्जबाट चाहिँ पास हुँदो रहेछ ठिक छ कन्सेप्ट यो हो है अब यसरी यहाँबाट पास हुन्छ भने यो पोइन्ट नै के हो त अब सेन्टर अफ प्रेसर भएन त
हिन्जबाटै पास भयो भने चाहिँ हिन्जको एबाउटको यो पोइन्टमा के भन्छ भन्दाखेरि सेन्टर अफ प्रेसर भयो भने चाहिँ फिगरबाट हेर्दाखेरि जुन H - 3 भन्ने भ्यालु चाहिँ के भन्छ इज नथिङ बट सेन्टर अफ प्रेसर H बार। यो चाहिँ के भन्छ H बार भयो। ठिक छ। चाहिँ एउटा यसरी यो कन्सेप्टबाट चाहिँ के आयो त एउटा H बार इक्वल्स टु H - 3 भनेर आयो। अब H बार त अब अर्को तरिकाबाट पनि निकाल्न सक्छौँ हामी। H बार इक्वल्स टु यो प्लेन सर्फेसको H बार प्लस ICG साइन स्क्वायर थीटा बाई H बार गर्न पनि हामीले H बार भ्यालु निकाल्न सक्छौँ है। सो यो H बार पनि H को टर्ममा छ। अब यो इक्वेसनबाट पनि यो सबै चिजहरूलाई हामी के गर्छौँ त H को टर्ममा निकाल्छौँ र दुईटालाई इक्वल गरिसकेपछि हुन्छ त H को भ्यालु आउँछ। किनभने अब फेरि ट्राई गरौँ X बारबाट सुरु गरौँ। X बारको भ्यालु कति हुन्छ X बार भनेको के हो X बारको लागि के गर्नुपर्छ यसको यति लेन्थ पहिला सुरुमा निकाल्नु पर्यो हैन। यति लेन्थ अथवा X बार त हाम्रो यसरी पनि आयो यति लेन्थ चाहिएन यति टोटल डेप्थ के हो त यति चाहिँ H हो भने X बार चाहिँ के गर्नुपर्छ यो लेन्थको बिचमा पर्छ नि हैन कतैतिर पर्छ नि हैन। भनेपछि यो H को भने बिचमा पर्नु भयो भनेपछि X बार इक्वल्स के भयो त H/2 भयो। X बारको काम सक्यो है। त्यस्तै अब साइन थीटा त थीटाको लागि थीटा हाम्रो कति भयो त साइन 60 भयो है। सबैसँग होरिजोन्टल बनाएको एङ्गल भनेर हामीले लिएको साइन थीटा इक्वल्स के भयो त साइन 60 इक्वल्स टु √3/2 आयो √3/2। त्यस्तै अब AB को भ्यालु कति आयो त AB को भ्यालु यो H हो भने यो पनि 60 भयो हैन। AB इक्वल्स के हुनु भयो त H बाई साइन 60 हुनु भयो 2H बाई √3 हुनु भयो 2H बाई √3 भयो। AB पनि आयो। AB आइसकेपछि अब के हुन्छ त एरिया निकाल्न सक्छौँ हामी। एरिया A इक्वल्स के हुन्छ त एरिया A इक्वल्स टु यो त गेट त कस्तो रेक्टेङ्गुलर हो भित्र विड्थ कति भनेको छ त युनिट विड्थ भनेको छ यति लेन्थमा भित्रपट्टि 1 मिटर जाऊ भनेको छ के हो त एरिया इक्वल्स टु AB इन्टु 1 भयो भनेको यति नै भयो 2H बाई √3 नै भयो है। पछि X बार पनि H को टर्ममा छ सबै H को टर्ममा छ। अब ICG पनि के गर्छौँ H को टर्ममा हामी निकाल्छौँ। जस्तै अब ICG पनि के भयो त ICG भनेको के हो त BD के बाई 12 भयो ए हाम्रो B कति छ त 1 छ। D भनेको के हो AB हो है 2H बाई √3 होल क्युब बाई 12 गर्नु पऱ्यो है। सबैलाई लहर क्या राखिदिन्छ यसमा लहर राखिदिने है। यसमा लहर राख्दाखेरि के आउँछ त भन्दाखेरि 2H/3 आउँछ 2H/3 आउँछ है। अनि यो दुईटालाई चाहिँ के गरिदिन्छ इक्वेट गरिदिने है। H - 3 इक्वल्स टु 2H/3 गरेर सल्भ गर्दा के हुन्छ त H को भ्यालु 9 मिटर आउनु भयो। ठिक छ। यो चाहिँ के हो त आखिर पुरो फर्मुला त त्यही मात्रै छ अरू त केही पनि छैन फर्मुला तर कन्सेप्ट चाहिँ के हो त यहाँ भ्यारिङ्टन थ्योरमको चाहिँ कन्सेप्ट आयो है। र भ्यारिङ्टन थ्योरम को कन्सेप्ट चाहिँ हामीलाई अर्को सिचुएसनमा पनि काम लाग्छ। जस्तै कस्तो बेलामा काम लाग्छ त भन्दाखेरि जस्तै कुनै सर्फेसमा कुनै सर्फेस यस्तो छ रे कुनै सर्फेस यस्तो छ ल हैन। यो सर्फेसमा एउटा फोर्स लागेर यो सर्फेसमा के भयो त अर्को फोर्स लाग्यो हैन। यो दुईटा फोर्सको कारण ओभरअल रिजल्टेन्ट फोर्स चाहिँ कति हुन्छ कहाँबाट लाग्छ भने चाहिँ के गर्ने त भन्दाखेरि एउटा कुनै पर्टिकुलर पोइन्ट जस्तै यो पोइन्टबाट के गर्ने मोमेन्ट लिने है। यो दुईटाको मोमेन्ट इक्वल्स टु के हुनु पऱ्यो त रिजल्टेन्ट फोर्सको मोमेन्ट यही पोइन्टबाट है। त्यो कन्सेप्ट चाहिँ हामीले रिपिटेडली चाहिँ युज गरिरहेको हुन्छौँ है रिजल्टेन्टको लोकेसन निकाल्नको लागि भनेर है। सो भ्यारिङ्टन थ्योरमको चाहिँ एप्लिकेसन बुझिराख्नु भयो है।
सो यसरी सिम्पल प्लेन सर्फेस अब इन्क्लाइन प्लेन सर्फेस को फोर्स रिलेटेड कुराहरू चाहिँ मैले केही एक्सप्लेन गरेँ यहाँ है। ठिक छ, बुझिरहेको छ है। अनि अब अर्को एउटा इम्पोर्टेन्ट कन्सेप्टमा हामी जान्छौँ। अर्को इम्पोर्टेन्ट कन्सेप्ट भन्छ के हो भन्दाखेरि प्रेसर डायग्राम। प्रेसर डायग्राम प्रेसर डायग्राम भनेको चाहिँ के हो त भने भन्दाखेरि कुनै प्लेनको एबर्डमा कति प्रेसर लागिरहेको छ त त्यसलाई हामी डायग्रामेटिकली चाहिँ रिप्रेजेन्ट गरेको डायग्रामलाई भन्छ प्रेसर डायग्राम भन्छ। जस्तै फर इक्जाम्पल बुझेन भने जस्तै के छ त अहिले यो फ्री सर्फेस भयो, मैले यसमै टच हुने गरी यहाँ के गरिरहेको छु त एउटा कुनै सर्फेस राखिरहेको छु है, कपीलाई मैले गरेर चाहिँ यसरी राखिरहेको छु है, कपी यसरी राखिरहेको छु। जस्तै यो याच भयो अनि along the यसको एक्सिस भर्टिकल प्रेसर त के हुन्छ भर्टिकली चेन्ज हुन्छ होइन। जस्तै यहाँ मैले एक्सिस बनाएँ यसरी लाइन तानेर है, यो पोइन्टमा प्रेसर कति, यो पोइन्टमा प्रेसर कति, यो पोइन्टमा प्रेसर 0 है, यो अनि अर्को यो पोइन्टमा प्रेसर कति गामा इन्टु एच, यति एच बराबर इन्टु गामा है। तल कति प्रेसर अलिकति धेरै, अझै तल अलिकति धेरै, यहाँ चाहिँ यति धेरै है। यही प्रेसर भर्सेस डेप्थ यो डायग्रामलाई हामी के भन्छ भन्दाखेरि प्रेसर डायग्राम भनेर भन्छ। प्रेसर डायग्राम ठिक छ। यसलाई के भन्छ त प्रेसर डायग्राम भनेर भन्छ। भनेपछि प्रेसर डायग्रामको डायग्राम भनेपछि यहाँ केही डाइमेन्सनहरू त हुन्छ, यति भ्यालु कति हुनुभयो त्यसो प्रेसर डायग्राममा गामा इन्टु याच हुने भयो, अनि यो ट्रेङ्गलको यो हाइट चाहिँ कति हुनुभयो त याच हुने भयो है। पानी सरी फ्लुइडको प्रेसर चाहिँ डेप्थसँग चाहिँ लिनियरली भेराइ हुने हुनाले यसरी हेऱ्यो भने चाहिँ हाम्रो के देखिन्छ त प्रेसर डिस्ट्रिब्युसन चाहिँ के हुन्छ त ट्रेङ्गुलर सेपमा चाहिँ हामी देख्न सक्छौँ। ठिक छ। भनेपछि यो प्लेनमा लाग्ने प्रेसरको यो प्लेनमा लाग्ने चाहिँ प्रेसरको प्रेसर डिस्ट्रिब्युसन कस्तो भयो त प्रेसर डायग्राम चाहिँ यस्तो भयो। ठिक छ। सो यही डायग्रामलाई हामी गर्न सक्छौँ त प्रेसर डायग्राम भनौँ। त्यस्तै अर्को के हुन्छ प्रेसर त जहिले पनि के हुन्छ त परपेन्डिकुलर टु द सर्फेस लाग्छ। त्यही भएर हामीले प्रेसर डायग्राम के गर्छौँ त प्रायः हुने भन्दाखेरि वी ड्र प्रेसर डायग्राम परपेन्डिकुलर टु द्याट सर्फेस। अहिले के छ त प्रेसर डायग्राममा जुन प्रेसरको डिरेक्सन मैले यहाँ देखाइरहेको छु यो के छ त यो सर्फेससँग परपेन्डिकुलरली लागिरहेको छ नि त होइन। ठिक छ। भने मैले अब यसरी यो यसरी डुबाएँ अरे यहाँ ल कस्तो हुन्छ त प्रेसर डायग्राम। यहाँ जति प्रेसर हुन्छ सबै ठाउँमा त्यति नै प्रेसर हुन्छ होइन। सो दिस इज प्रेसर डायग्राम है। यसको म्याग्निट्युड कति गामा टाइम्स याच भने कति यति ए होइन प्रेसर डायग्राम भनेको है। त्यस्तै के हुनसक्छ हाम्रो यो प्लेन सर्फेस त ठ्याक्कै सर्फेसमै टच भएको हुन्छ नि कुनै जरुरी छैन है। यहाँ तल यसरी हुनसक्छ। अब यसको लागि प्रेसर डायग्राम कस्तो हुने भयो त यहाँ यसरी यसको सिधा यसरी लाइन तान्नु पऱ्यो अनि अब के यसको प्रेसर डायग्राम अब यस्तो ट्रेङ्गुलर हुन्छ यस्तो हुन्छ यसको प्रेसर डायग्राम भन त यस्तो हुन्छ के हुन्न हुँदैन। किन हुँदैन भन्दाखेरि जेरो त माथि पो हो त जेरो कहाँ हो त जेरो त यहाँ हो अनि यहाँसम्म यो डेप्थसम्म आइपुग्दा त पहिले सर्टेन प्रेसर एक्जिस्ट भइसक्यो हुन्छ यति हुन्छ। त्यही भएर यस्तै त्यसको लागि चाहिँ के हुनुभयो त प्रेसर डायग्रामलाई के हो त ट्रापेजोइड भयो। सर माथिको चाहिएन चाहिएन किन यति प्रेसरले यसमा लाग्ने प्रेसर त यतिको प्रेसर हो नि त यो माथिको त के मतलब भयो भनेपछि यसरी चाहिँ यो पनि के भयो त एउटा प्रेसर डायग्राम भयो।
प्रेसर डायग्राम सर खाली भर्टिकल मात्रै बनाउनु भएको छ इन्क्लाइन बनाउनु न ओके अब के गरौँ कुनै सर्फेसलाई इन्क्लाइन गरौँ अब यसको प्रेसर डायग्राम कस्तो हुन्छ यसको प्रेसर डायग्राम कस्तो हुन्छ भन्दाखेरि सिम्पल प्लट प्रेसर डायग्राम भन्ने बित्तिकै के हो भन्दाखेरि यसको परपेन्डिकुलर डिरेक्सनमा चाहिँ प्रेसरलाई प्लट गर्ने हुन्छ यो पोइन्ट अफ प्रेसर कति हुन्छ त यो याद छ भने गामा याद हुन्छ यसरी गामा याद हुन्छ अनि यदि यो डेप्थ चाहिँ के छ त याद छ भनौँ यसलाई यास 2 भनौँ भने यो पोइन्ट अफ प्रेसर कति हुन्छ त गामा S2 हुन्छ अलि धेरै हुन्छ गामा S2 हुन्छ अनि यो के हुन्छ त यसरी बढ्दै बढ्दै आउँछ यो पनि के हो त दिस इज प्रेसर डायग्राम सिम्पल दुईटा पोइन्टमा के गर्ने त प्रेसर निकाल्ने गामा एचको भ्यालु निकाल्ने अनि त्यसलाई लिनियरली चाहिँ जोइन गरिदिने है यसरी आयो दिस इज अल्सो प्रेसर डायग्राम ठिक छ सो अहिले त मैले के देखाइरहेको त भन्दाखेरि प्रेसर डायग्राम भनेको के हो भनेर मात्रै बताइरहेको छु सो वाट इज द युज अफ प्रेसर डायग्राम है त्यसमा मैले अहिले फोकस गर्न खोजिरहेको है सो प्रेसर डायग्रामको युज के हो त भनेर भन्दाखेरि जसरी हामीले अहिले फर्मुला लगाएर रिजल्टेन्ट प्रेसर फोर्स र अनि त्यसको चाहिँ लोकेसन सेन्टर अफ प्रेसर हामीले निकाल्यौँ ठिक त्यही काम पनि हामीले प्रेसर डायग्रामको सहायताले पनि गर्न सक्छौँ भन्ने कुरा मैले बुझाउन लाग्यो त्यसको लागि के मानौँ त भन्दाखेरि त्यसलाई के मानौँ भन्दाखेरि अहिलेको जस्तै एउटा जेनरल सिम्प्लिफाइड केस मानौँ के छ यो सर्फेस छ एउटा कुनै रेक्टेङ्गुलर सर्फेस यसरी बसिरहेछ है रेक्टेङ्गुलर सर्फेस बसिरहेछ यसलाई हामी यतापट्टि आएर हेऱ्यो भने चाहिँ यसको डाइमेन्सन कस्तो छ रहेछ भन्दाखेरि यतातिर चाहिँ बी छ होइन यतातिर चाहिँ के छ त डी छ यो फ्री सर्फेस हो ठिक छ भने अब हामी फर्मुला लगाएर फोर्स कसरी निकाल्छौँ F इक्वल्स टु गामा ए एक्स बार भन्छौँ है ए कति हुन्छ त बीडी हुन्छ एक्स बार कति हुन्छ त D/2 हुन्छ त्यही होइन भनेपछि एफको भ्यालु कति आयो त गामा बीडी इन्टु D/2 आयो इक्वल्स कति आयो त 1/2 गामा बी डी स्क्वायर आयो यति फोर्स आयो कसरी आयो नर्मली अहिलेसम्म हामीले पढ्दाखेरि कसरी निकालेका छौँ त्यसरी फोर्स निकाल्यो भने चाहिँ यसरी आउँदैछ त्यस्तै त्यसको लोकेसन निकाल्यो भने एच बार इक्वल्स के हुन्छ त एच बार प्लस आइसिजी साइन स्क्वायर थीटा भर्टिकल छ है बाई ए एक्स बार भयो है एक्स बार कति छ त D/2 छ आइसिजी कति हुन्छ त रेक्टेङ्गुलर भएको भएर यो पोइन्टको बारमा B/d³/12 हुन्छ B/d³/12 हुन्छ एरिया चाहिँ के हुन्छ BD हुन्छ एक्स बार चाहिँ के हुन्छ त D/2 हुन्छ धरि BD स्क्वायर र यो काटेर D मात्रै रह्यो है 2 6 जा 12 भयो है D/2 प्लस D/6 यसलाई सल्भ गर्दा के आयो त इक्वल्स टु 2D/3 आयो अहिलेसम्म हामीले पढेको चाहिँ यो फोर्समा यो प्लेनमा चाहिँ कति प्रेसर फोर्स लाग्छ र कहाँबाट लाग्छ निकाल्नुहोस् भने नि हामीले यो दुईवटा फर्मुला लगाएर गर्छौँ है अब त्यही कुरा पनि हामीले प्रेसर डायग्रामबाट पनि गर्न सक्छौँ भन्ने कुरा देखाउनको लागि मैले एक्सप्लेन बनाएको त्यसपछि के गरौँ यसको लागि प्रेसर डायग्राम बनाऊँ है प्रेसर डायग्राम बनायो भने हामीले यसरी लाइन चाहिँ आयो भने जस्तै यहाँको प्रेसर 0 यहाँको प्रेसर कति यो डी भइसकेपछि गामा एच गरे जस्तै गामा डी होइन अनि यो त लिनियरली भएर हुन्छ दिस इज प्रेसर डायग्राम है अनि यो पनि डी भयो है अब यो त हामीले हेर्दाखेरि त यो प्लेनमा मात्रै हेरेका छौँ है भित्रपट्टि गयो भने कति छ त डाइमेन्सन यसको बी डाइमेन्सन छ नि होइन भनेपछि यही प्रेसर डायग्राम हामीले भित्रसम्म बनायो भने चाहिँ के हुन्छ त यसरी जान्छ नि होइन त्यो सर्फेस है चाहिँ के हुन्छ त यसरी डीसम्म कतिसम्म भित्र बीसम्म बी भित्रसम्म गयो नि त
हो कि नै भनेपछि अब यस्तै यो लाइनहरू त प्रत्येक सेक्सनमा चाहिँ यसरी एक्ट गरिरहेछ है प्रत्येकमा चाहिँ यसरी एक्ट गरिरहेछ होइन यसरी एक्ट गरिरहेछ भने अब यहाँ के भन्यो यो त अब बल्ल यो चाहिँ के हो एउटा प्रिजम बन्यो नि होइन के भन्यो प्रिजम बन्यो यसलाई हामी के भन्छ त भन्दाखेरि प्रेसर प्रिजम भन्ने भन्छ प्रेसर प्रिजम भन्ने भन्छ अब एक्चुअली के गरौँ त भन्दाखेरि यो भोल्युम अफ प्रिजम निकालौँ त के हुन्छ भोल्युम अफ प्रिजम निकाल इक्वल्स के हुन्छ त प्रिजमको भोल्युम भनेको एरिया इन्टु डेप्थ अथवा एरिया इन्टु लेन्थ एरिया इन्टु हाइट भन्छ भन्नु पऱ्यो एरिया के हुन्छ ट्रायङ्गुलर छ भनेपछि 1/2 बेस इन्टु हाइट गरेर एरिया आयो अनि लेन्थ चाहिँ कति छ त बी छ है यसलाई त्यो मिलाउँदा के आयो त 1/2 गामा बीडी स्क्वायर अरे यो त के आयो त ताकि यहाँ जे आयो थियो त्यही आयो एपिकल्स गामा एक्स पर अथवा जे आयो यो पनि त्यही आयो बुझिन्छ त्यस्तै अनि यो प्रेसर डायग्राम त कस्तो छ त ट्रायङ्गुलर छ यो ट्रायङ्गुलर डायग्रामको सिजी चाहिँ कहाँबाट पास हुन्छ त यति ट्रायङ्गुलर डायग्रामलाई हेऱ्यो भने यसको रिजल्टेन्ट फोर्स चाहिँ कहाँबाट पास हुन्छ त डायग्रामको रिजल्टेन्ट फोर्स है कहाँबाट पास हुन्छ त यो डायग्रामको सेन्ट्रोइडबाट पास हुन्छ त्यो सेन्ट्रोइड कहाँ हुन्छ त यो यसरी यो ट्रायङ्गल हेऱ्यो भने तलबाट d/3 माथिबाट 2d/3 मा होइन त भनेपछि यसको रिजल्टेन्ट कहाँबाट पास हुन्छ त यसरी माथिबाट चाहिँ 2d/3 बाट पास हुन्छ ए त्यो भ्यालु त फेरि यहाँ पनि त्यही आएछ त फेरि बुझिरहेको भनेपछि यसबाट हामीले के कन्क्लुड गर्न सक्यो त अनि यति अहिले मैले एक्सप्लेन गरेको चिजबाट हामीले दुईवटा चिज कन्क्लुड गर्न सक्यो त्यो कन्क्लुजन के हो त भन्दाखेरि नोट है यसमा पहिलो के कन्क्लुजन चाहिँ हामीले ड्र गर्न सक्यो त भन्दाखेरि भोल्युम अफ प्रेसर प्रिजम gives the resultant pressure force त्यस्तै अर्को चाहिँ अब यो रिजल्टेन्ट प्रेसर फोर्स acts at कहाँबाट त सेन्ट्रोइड अफ प्रेसर डायग्राम है यो दुईटा कुरा चाहिँ हामीले कन्क्लुड चाहिँ गर्न सकियो कि ठिक छ सो अब यसको युज हामीले कहाँ गर्न सक्छौँ त भन्दाखेरि अहिलेकै कामलाई हामी दोस्रो तरिकाबाट गर्न खोज्यौँ भने पनि प्रेसर डायग्रामबाट चाहिँ गर्न सकिनु भयो जस्तै हाम्रो के छ त भनेपछि कुनै अहिलेको हाम्रो हिसाब चाहिँ सुरुको यस्तो थियो नि होइन पहिला इन्क्लाइनमा लियौँ पहिला भर्टिकल लियौँ है त फर्स्टमा के गर्नु भर्टिकल लिएको जस्तै यसरी केही दिएको छ अरे यो 2 मिटर यो 5 मिटर यो डाइमेन्सन दिएको छ है यसको रिजल्टेन्ट प्रेसर फोर्स निकाल्नुहोस् भन्यो है अनि त्यो कहाँबाट एड गर्छ भनेर निकाल्नुहोस् भन्यो है अनि हामीले के गर्नु पर्यो अरे के गर्न सक्यो त भन्दाखेरि अहिले त हामी F = गामा x बारबाट पनि गर्न सक्यो h बार = x बार + ICG वाला फर्मुला लगाएर पनि गर्न सक्यो तर त्यही काम पनि हामीले सजिलो तरिकाबाट कसरी गर्न सक्छौँ भन्दाखेरि यसको प्रेसर डायग्राम बनाइदिने है के गर्ने यसको प्रेसर डायग्राम बनाउने यसको प्रेसर डायग्राम कसरी बनाउने अहिले मैले भने जस्तै प्रेसर माथि 0 हुन्छ यहाँसम्म आइपुग्दा चाहिँ के हुन्छ त यदि जस्तै अहिले मानौँ इक्जाम्पलको लागि यो 2 मिटर भयो यो चाहिँ 5 मिटर भयो भने है यहाँको भ्यालु के हुन्छ त गामा h गर्दाखेरि गामा * 2 गर्दाखेरि 2 गामा भयो नि होइन यतिको भ्यालु के भयो त 2 गामा भयो त्यस्तै यहाँको भ्यालु कति भयो त 5 गामा भयो अनि यो त के हुन्छ त लिनियरली जान्छ हाम्रो प्रेसर त भनेपछि यस्तो खाले भन्यो त्यो प्रेसर डायग्राम त है अनि यति डिस्टेन्स यति हाइट कति भयो त 3 मिटर भयो है यो बनाउन त हामीलाई केही टाइमै लागेन नि त
यतिकै हामीले बनाउन सकिहाल्यो। हाम्रो टार्गेट के हो त? पी निकाल्ने हो अनि याज बार निकाल्ने हो। र कसरी सिम्प्लिफाइड हुन्छ काम भने यो प्रेसर यो प्लेनमा एक्ट गर्ने रिजल्टेन्ट प्रेसर फोर्सको भ्यालु कति हुन्छ त भन्दाखेरि प्रेसर डायग्राम त बनाएँ। अब यो प्लेन भित्रपट्टि कति गएको छ त? अहिलेलाई मानौँ के गरिरहेको छ त 1 मिटर गइरहेको छ है भित्रपट्टि। यसरी 1 मिटर गइरहेको छ। यस्तो खाले भन्यो नि होइन। अनि यो प्रेसर प्रिजमको भोल्युम निकालिदिने बित्तिकै हाम्रो के आयो त? यो एन्सर आयो। भोल्युम कसरी निकाल्ने? ये ट्रायंगल इन्टु ट्रायंगलको एरिया इन्टु के गर्ने लेन्थ गर्ने ट्रायंगलको एरिया सरी यहाँ त ट्रापेजोइड बनायो है। के गर्नु पऱ्यो त? ट्रापेजोइडको एरिया इन्टु लेन्थ गर्नु पऱ्यो। ट्रापेजोइडको एरिया कति आयो त? 1/2 याच ए प्लस बी भनेको ए प्लस बी भनेको ट्रायंगल यो ट्रापेजोइडको एरिया आयो। यति ट्रापेजोइड एरिया इन्टु लेन्थ भनेको 1 यसरी आयो त। एक लाइनमै आयो त हैन। प्रेसर भ्यालु रिजल्टेन्ट प्रेसर फोर्स गामा ए एक्स बार केही खोज्नु पनि परेन। एक्स बार खोज्नु पनि परेन। लफडा हट्यो नि त हैन। त्यस्तै अब याज बार त झन् के भयो त? झन् त्यत्रो फर्मुला छ याज बारको त एक्स बार प्लस वाला है। त्यो लगाउनु पनि परेन। त्यो नलगाइन के को फर्मुला लगाउनु पर्छ भन्दाखेरि यो ट्रापेजोइडको सेन्ट्रोइड चाहिँ कहाँबाट पास हुन्छ त? त्यसको फर्मुला लगाउनु पऱ्यो है। यो ट्रापेजोइडको त्यहीबाट सेन्ट्रोइडको फर्मुला याद गर्नु भनेको थियो मैले। के हो त? याज बाई 3 है। यसलाई याज ट्रापेजोइडको के हो फर्मुला? यदि यो याज हो यो ए हो यो बी हो भने एक्स बारको फर्मुला चाहिँ के हो त भन्दाखेरि याज बाई 3 2 टाइम्स ए प्लस बी बाई ए प्लस बी कतातिरबाट? फ्रम ठुलो साइड फ्रम बीतिरबाट है। भनेपछि यति डिस्टेन्स एक्स बार। त्यसो अब हाम्रो त ठुलो साइड त यो भयो हैन। यो ए जस्तो भयो यो बी जस्तो भयो यो चाहिँ के भयो त? एच जस्तो भयो। भनेपछि याज बाई 3 2 ए भनेको चाहिँ 2 गामा 2 गामा 2a प्लस बी भनेको चाहिँ 5 गामा बाई ए प्लस बी एच बाई 3 2a प्लस बी बाई ए प्लस बी। गामा गामा क्यान्सल भयो है। भनेपछि एच बार त नम्बरमा आयो। त्यो नम्बर चाहिँ जस्तै मानौँ अहिले के आयो त? 0.83 मिटर भनेपछि कति आउँछ त भन्दाखेरि 1.2 आयो मानौँ ल। अहिले एकछिनलाई 1.2 मिटर आयो मानौँ। यो 1.2 मिटर कताबाट हो? यहाँ तलबाट हो। यतातिरबाट 1.2 मिटर हो है। भने हामी जहिले पनि प्रेसर यो सेन्ट्रल प्रेसर कहाँबाट नाप्छौँ? माथिबाट पानीको सर्फेसबाट नाप्छौँ। भनेपछि सर्फेसबाट नाप्नलाई त के गर्नुपर्छ? 5बाट यो घटाउनु पऱ्यो है। यो एज भन्दा नि त्यसलाई सेन्ट्रोइड लोकेसन भनौँ। सेन्ट्रोइड लोकेसन जसको याज बार इक्वल्स के हो त? 5 - 1.2 गरेर 3.8 मिटर फ्रम फ्री सर्फेस भन्ने आयो है। सो यसरी त्यही काम त त्यही हो, एउटै काम हो। त्यही काम चाहिँ हामी यसरी प्रेसर डायग्रामबाट पनि गर्न सक्दो रहेछौँ। तर त्यसमा कुन गर्ने छ? जुन गर्दा पनि हुन्छ। आफूलाई जुन सजिलो लाग्छ आफूलाई जुनमा कन्फिडेन्स लाग्छ त्यही गर्दा हुन्छ है। त्यस्तै फेरि अर्को केस हेरौँ। अब एकदम कन्सेप्चुअल कुराहरू छ है आजको यो। अब हाम्रो सधैँ भर्टिकल त हुँदैन है। अहिलेको क्वेसन हेरौँ अब फेरि है। अहिलेको क्वेसन हेरौँ। अहिलेको कुन क्वेसन थियो हाम्रो? यो 10 मिटर यहाँ तल आएर यहाँ गेट यो आएको वाला क्वेसन। यसको साइज कति छ त? 0.8 बाई यसको साइज कति छ त? 0.8 बाई 0.8 छ। 0.8 छ हो। साइज यो 10 मिटर छ। ठिक छ। यो इन्क्लाइन 0.8 छ। यो 45 डिग्री छ हैन। भनेपछि हामीले अहिले कति निकालेको थियो? यसको भ्यालु 0.8 इन्टु साइन 45 गर्दाखेरि 0.5656 आएको थियो होइन। 0.5656 आएको। मानव अहिलेकै क्वेसनमा हामीले के गर्न सकिन्थ्यो त भन्दाखेरि पी निकाल्नको लागि प्रेसर फोर्स पी निकाल्नु पऱ्यो नि। पी निकाल्नु पऱ्यो हो।
यो पी निकाल्नलाई के गरिँदैन भन्दाखेरि प्रेसर डायग्राम बनाउने। प्रेसर डायग्राम कहाँबाट बनाउने? एलोङ दि लेन्थ परपेन्डिकुलर टु दि सर्फेस बनाउने। भने यो पोइन्टमा कति फोर्स हुन्छ, कति प्रेसर फोर्स हुन्छ? यो पोइन्टमा गामा एच हुन्छ। एच भ्यालु भ्यालु कति? 10 मिटर भनेपछि के भयो त? यसरी के लाग्यो त? 10 गामा लाग्यो प्रेसर फोर्स। त्यस्तै यो पोइन्टमा प्रेसर फोर्स कति लाग्यो? यहाँको प्रेसर फोर्स कति? फेरि यहाँ 10 मा अनि यो इन्क्लाइन लेन्थ जोडेर 10.8 गामा भन्ने होइन है। यो पोइन्टको प्रेसर केमा डिपेन्ड हुन्छ त? माथिबाट यति याच कति हो यसमा डिपेन्ड हुने होइन। यो याच भन्ने कति हो? 10 + 0.5656 हो है। त्यही भएर 10.8 लेख्ने होइन। फेरि के लेख्नु पर्छ हामीले यहाँ यसरी? यहाँ 10.5656 गामा याच गरेको केही पनि होइन अरू है। प्रेसर त जता पनि लाग्छ है। अहिले हाम्रो प्लेन यस्तो भएको हुनाले प्लेनको परपेन्डिकुलर लाग्ने भयो है। अनि अब के यो अलिकति योभन्दा अलिकति धेरै हुने हुनाले यस्तो आयो, यसलाई जोडिदियो भनेपछि प्रेसर डायग्राम बन्यो। प्रेसर डायग्राम बन्यो। अब सकिएन सबै लफडा। यति डाइमेन्सन कति छ त? 0.8 छ होइन। हामीले निकाल्नु खोजेको के हो त? प्रेसर रिजल्टेन्ट प्रेसर फोर्स पी निकाल्नु खोजेको। यो रिजल्टेन्ट प्रेसर फोर्स कसरी आउँछ अब? यसको अब भित्रपट्टि कति गएको छ त्यो पनि हेर्नु पऱ्यो। यो प्रिज्मोइड अब भित्रपट्टि कति गएको छ त? भित्रपट्टि कति गएको छ त भन्दाखेरि 0.8 नै गएको छ। गेटलाई त हामीले 0.8/0.8 भनेर भनेको छ नि त होइन। भनेपछि के हुनु भयो त? पीको भ्यालु चाहिँ के हुनु भयो त? यसको एरिया इन्टु लेन्थ। यसको एरिया के हुन्छ त? ट्रापेजोइडको एरिया हुन्छ भनेपछि अहिलेको जस्तै 1/2 एच ए भनेको 10 गामा प्लस 1/2 एच ए प्लस बी भनेको चाहिँ 10.5656 गामा एरिया आयो इन्टु भोल्युम। भोल्युम निकाल्नलाई इन्टु 0.8 पनि गर्नु पऱ्यो। भनेपछि आएन, एक लाइनमै आयो, सक्यो। त्यस्तै अब यो कहाँबाट एक्ट हुन्छ है? यो कहाँबाट एक्ट हुन्छ भन्ने कुरा चाहिँ कसरी आउँछ त? अहिलेको जस्तै लोकेसन अफ पी इक्वल्स टु के हुनुभयो त? अब यो प्रेसर डायग्रामबाट हेरेर चाहिँ निकाल्यो भने त त्यसको लोकेसन त यसरी दिन्छ नि, यसरी यो डिस्टेन्समा दिन्छ नि त होइन। यसरी दिन्छ है डिस्टेन्स। फेरि हामीलाई चाहिँ नि एच बार कसरी हो त? माथिबाट हो। त्यही भएर पहिला यसरी डिस्टेन्स निकालौँ अनि आइहाल्छ नि। भनेपछि अब त्यो डिस्टेन्स चाहिँ के हुन्छ त? h/3 है। ट्रापेजोइडको घोक दिइहाल्छ है यो h/3 2a + b/a + b। ए भनेको चाहिँ सानो साइड, त्यसलाई डबल गर्ने है। बी भनेको चाहिँ ठुलो साइड। अनि यो आएको एन्सर चाहिँ के हो त? फ्रम कताबाट? फ्रम ठुलो साइड। यो ठुलो साइड, सानो साइड, यसलाई ए मान्ने जहिले, ठुलो साइडलाई बी मान्ने। दुईटाको यो त प्यारलल हो भनेपछि दुईटाको परपेन्डिकुलर डिस्टेन्स चाहिँ यहाँ चाहिँ भइहाल्यो होइन। भने यो फर्मुला लगाएर आएको एन्सर चाहिँ के आउँछ त? बीतिरबाट आउँछ है। बीतिरबाट आउँछ भनेपछि h/3 2a + h/3 2a भनेको 10 गामा प्लस b भनेको 10.5656 गामा 2a + b/a + b 10.5656 गामा। फ्रम यसबाट आएको एन्सर केबाट आउँछ? यो चाहिँ सर्फेसबाट आउँदैन। कहाँबाट आउँछ त? अब यो कहाँबाट भन्ने? यो पोइन्टलाई सी भने चाहिँ अलोङ दि यसको लेन्थ फ्रम सी यसरी लिनु पऱ्यो। जस्तै अब यो 0.8 छ भने कति होला त? यो ल मानौँ यतातिरबाट 0.3 मा होला सपोज। एन्सर आउँछ एउटा, तर म लजिकली यहाँ त 0.3 मा छ अरे। मानौँ यसको एन्सर चाहिँ के आयो त? 0.3 आयो भने के आयो? त्यो आएको 0.3 के हो त भन्दाखेरि यहाँबाट यति चाहिँ 0.3 हो, यति 0.3 हो भने हामीलाई चाहिएको चाहिँ के हो त? एच बार त यहाँबाट हो नि त, यसरी हो नि त। यो निकालिदिनु पऱ्यो क्या। अब यो 0.3 भएपछि जियोमेट्रिकल निकाल्न सकिँदैन। यो 0.3 भएपछि यो आइहाल्छ। 0.3 sin 45 गरेपछि यो आयो, यति भर्टिकल डिस्टेन्स आयो। अनि यो टोटल 10.5656बाट चाहिँ यति घटाइदिएपछि यो एच बार आएन त? आयो। ठिक छ। सो यसरी प्रेसर डायग्रामको सहायताले पनि हामीले इजिली के गर्न सक्दो रहेछौँ त भन्दाखेरि चाहे भर्टिकल, चाहे इन्क्लाइन, चाहे होरिजोन्टल कुनै सर्फेसमा हामीले गर्न सक्दो रहेछौँ त रिजल्टेन्ट प्रेसर फोर्स र त्यसको लोकेसन चाहिँ निकाल्न सक्दो रहेछौँ। रिजल्टेन्ट प्रेसर फोर्स निकाल्नको लागि प्रेसर प्रिजमको भोल्युम निकाल्नु पर्दो रहेछ र त्यसको लोकेसन निकाल्नको लागि चाहिँ हामीले गर्नुपर्दो रहेछ त
त्यही प्रेसर डायग्रामको सेन्ट्रोइड निकाल्दै पुग्दो रहेछ है। प्रेसर डायग्रामको सेन्ट्रोइड नै के हुन आउँछ त ओभरअल सेन्टर अफ प्रेसर भनेर लोकेसन आउनु, लोकेसन चाहिँ त्यो आउँछ है। भ्यालु फेरि हामीले सर्फेसबाट लिनुपर्छ जहिले, बुझिन्छ। अब फेरि यही कुरालाई फेरि हामी अझै अर्को तरिकाबाट पनि गर्न मिल्छ भन्ने तरिका। प्रेसर डायग्रामलाई पनि हामी दुई तरिकाबाट बनाउन सक्छौँ है। अब यही क्वेसनलाई हेरौँ फेरि एकचोटि। सर एउटै काम किन दुई तिन तरिकाबाट सिकेको भन्दाखेरि त्यो तरिकाहरू कुनै पनि बेलामा चाहिँ सजिलो इजी भइदिन सक्छ है। त्यो भएको कारणले गर्दाखेरि जस्तै यही क्वेसनलाई चाहिँ हामी अर्को के पनि गर्न सकिन्छ त भने भन्दाखेरि यो 10 मिटर, यो 0.5656, यो 0.8, सरी यो 45 डिग्री, ठिक छ भने अब प्रेसर डायग्रामलाई चाहिँ हामीले यसरी इन्क्लाइन्ड यसरी अलङ द परपेन्डिकुलर डिरेक्सनमा बनायौँ भने हामीले सिम्पली के पनि गर्न सक्छौँ त भने भन्दाखेरि प्रेसर डायग्रामलाई चाहिँ होरिजोन्टल प्रेसर डायग्राम बनाउने है। जहिले पनि के गरिदिने, यसलाई यहाँबाट होरिजोन्टल लाइन तान्ने, यहाँबाट होरिजोन्टल लाइन तान्ने। अब यो दुईटाको पोइन्टको बिचमा के गर्ने, प्रेसर डायग्राम बनाउने। कस्तो हुन्छ प्रेसर डायग्राम, होरिजोन्टल प्रेसर डायग्राम कस्तो हुन्छ त, यो ठाउँमा 10 गामा हुन्छ नि त ए, 10 गामा भयो, 10 गामा भयो। 10 गामा कसरी भयो त, यहाँ 10 मिटर भएको भएर 10 इन्टु गामा इन्टु 10, 10 गामा। तलको प्रेसर कति भयो, यो पोइन्टमा यो पोइन्टको प्रेसर कति भयो, 10.5656 गामा भनेपछि योभन्दा अलिकति यता आयो, 10.5656 गामा आयो। यसलाई जोड्दिउँ, ठिक छ। भनेपछि अब यसबाट हामीले यसको रिजल्टेन्ट फोर्स निकाल्न सकिन्छ, Fx निकाल्न सकिन्छ, सकिहालिन्छ। अहिलेको जस्तै गर्ने है। भित्रपट्टि कति गएको छ, 0.8 गएको छ, 0.8 गएको छ, 1/2 H है, यो 0.5656 होइन, 1/2 0.5656 इन्टु ब्राकेट 10 गामा प्लस 10.5656 गामा इन्टु 0.8 गरेपछि के आयो त, Fx आयो होइन, Fx आयो। त्यसपछि यो कहाँबाट एड गऱ्यो, यो रिजल्टेन्ट फोर्स कहाँबाट एड गऱ्यो, ट्रापेजोइडको फर्मुला एड गर्ने, H/3 2 टाइम्स A प्लस B बाई A प्लस B आएको एन्सर फ्रम कहाँबाट, तलबाट होइन। भनेपछि यो Fx को भ्यालु यति आयो, यहाँबाट एड गऱ्यो भन्ने कुरा आयो नि होइन, आयो, पहिलो काम सक्यो। त्यस्तै अर्को के काम के गर्ने त भन्दाखेरि यो त यसरी इन्क्लाइन, यो इन्क्लाइन यसरी छ भनेपछि त अभियसली हामीले के बुझिन्छ त भन्दाखेरि पानीले यसलाई होरिजोन्टली पनि धकेलिरहेको हो, भर्टिकली पनि थिचिरहेको हो होइन। भने अहिले हामीले यसरी निकालिरहेको फोर्स के हो त भन्दाखेरि होरिजोन्टल फोर्स मात्रै आयो कि, किनभने हामीले प्रेसर डायग्रामै यो होरिजोन्टली बनाएको छ होइन। प्रेसर डायग्रामै होरिजोन्टली बनाएको छ भने चाहिँ त यसले दिने रिजल्टेन्ट के हुनु भयो त, होरिजोन्टल फोर्स मात्रै दिने हो नि त होइन। हुन्छ भर्टिकल फोर्सको लागि के हो नि त भन्दाखेरि सिम्पल अहिलेको जस्तै अब के भने यहाँबाट भर्टिकल लाइन तान्ने, यहाँबाट दुईवटा इन्ड पोइन्टबाट भर्टिकल लाइन तान्यो भने हाम्रो कमन सेन्सबाट पनि के बुझिन्छ त भन्दाखेरि अब यसमा आएको भर्टिकल फोर्स भनेको यो इज नथिङ बट योभन्दा माथि जति पानी छ नि माथिसम्म है। प्रेसर डायग्राम चाहिँ यही लेभलसम्म मात्रै, यो भर्टिकली थिच्ने त माथि जति छ माथिबाट पुरै थिच्छ नि होइन। भने यति एरियामा भएको पानीले है, यो पनि अझै भित्रपट्टि गएको छ नि होइन, 0.8 भित्र गएको थियो नि होइन, 0.8 भने यति भित्र भएको पानीको वेटले थिचिरहेको होइन र अरू केही छ रहेछ नयाँ। यति जुन प्रिज्म हामीले देख्यौँ, यो प्रिज्ममा भएको जति पानी छ त्यसको वेटले चाहिँ थिचेको यसलाई भनेपछि त यहाँ प्रेसर सेन्सर डायग्राम केही चाहिएन। के चाहियो सर, भर्टिकल प्रेसर डायग्राम कता गयो सर भन्ने कुरा होला। फेरि भर्टिकल प्रेसर डायग्राम त हामीले चाहिएन है, किन भन्दाखेरि अब होरिजोन्टल प्रेसर डायग्राम बनायो भने पो प्रेसर डायग्राम बनाउँदै गर्दाखेरि हामी भर्टिकली तल सर्छौँ र भर्टिकल तल सर्दाखेरि प्रेसर चाहिँ के हुन्छ त चेन्ज हुँदै जान्छ, डायग्राम हुन्छ। यसको लागि चाहिँ हाम्रो डायग्राम चाहिएन है। के गरिदिनु त योभन्दा भर्टिकली पानी माथि जति पानी छ त्यसले थिचिरहेको जस्ट त्यो पानीको वेट निकालिदिने भनेपछि
एफ एक्स त अहिलेको जस्तो तरिकाबाट निकाल्ने ए अनि एफ भी चाहिँ के आउने भन्दाखेरि नथिङ बट वेट अफ वाटर एबभ सर्फेस यो सर्फेसको माथि जति पानी छ त्यसले थिच्ने हो भनेपछि अब फिगरमा के गर्नु पर्यो त यति यो डिस्टेन्स चाहियो यो डिस्टेन्स चाहिँ अब 45 डिग्री भएको हुनाले यता पनि 0.5656 नै हुन्छ है ठिक छ भनेपछि यो दुईटा प्यारलल लाइन यो भयो है यो डाइमेन्सन 10 छ यतापट्टिको यो ट्रापेजोइडको लेन्थ कति छ त 10.5656 छ हैन अनि यति डिस्टेन्स कति छ त 0.5656 छ अनि यता भित्रको डिस्टेन्स कति छ त 0.8 छ भनेपछि वेट भनेको के हो त यसको mg हो mg भनेको भोल्युम इन्टु रो इन्टु g हो भनेपछि गामा इन्टु v हो कि गामा भनेको यहाँ के चिज छ पानी छ पानीको गामा 9.81 इन्टु अब यसको भोल्युम निकाल्नु पर्यो यसको भोल्युम भनेको अहिले जस्तो के हो त एरिया इन्टु लेन्थ एरिया भनेको ट्रापेजोइड छ सेक्सनल एरिया 1/2 याच भनेको 0.5656 a प्लस b a भनेको 10 b भनेको चाहिँ 10.5656 भन्दाखेरि एरिया आयो इन्टु के गरिदिनु त लेन्थ गर्ने ठिक छ इक्वल्स टु कति आयो त समथिङ यो आयो एफ बी आयो भने यो एफ बी पनि कहाँबाट एड गर्छ त यही एरियाको सेन्ट्रोइडबाट एड गर्छ है त्यो सेन्ट्रोइड कसरी निकाल्ने अहिलेको जस्तै यो ट्रापेजियमको सेन्ट्रोइड कसरी निकाल्छौँ हामी एच बाई 0.5656/3 2 times 10 by 2 times 10 plus 10.5656 divided by 10 plus यो गरेर फेरि के आयो त त्यो यसरी एड गरेर आयो ह फ्रम बी भनेको यतातिरबाट आयो यतातिरबाट यति डिस्टेन्समा भनेर आयो है भनेपछि एफएक्स चाहिँ यहाँबाट यति डिस्टेन्समा आयो है एफआई चाहिँ के आयो यहाँबाट यति डिस्टेन्समा आयो भनेपछि त यो दुईटा त टक्कै यहीँ भेट हुन्छ हैन यो पोइन्ट नै के हुन्छ त यो दुईटाको अब के हुन्छ त यसरी एउटा यसरी आइरहेछ अर्को चाहिँ के भइरहेछ त यसरी आइरहेछ भनेपछि यो दुईटाको रिजल्टेन्ट प्रेसर फोर्स कसरी लाग्छ त यसरी लाग्छ यो ठ्याक्क के हुन्छ त यहाँ ट्याक्क यसरी परपेन्डिकुलरली लाग्ने गरी यसको एन्सर आउँछ 100% आउँछ किन आउनु पर्यो भन्दाखेरि रिजल्टेन्ट प्रेसर फोर्स त जहिले परपेन्डिकुलर एक्ट गर्छ हैन त्यही भएर त्यो दुईटा तरिकाबाट निकालेको चाहिँ प्रेसर फोर्स चाहिँ के आउनु पर्यो त यसको रिजल्टेन्ट फोर्स रिजल्टेन्ट पी को के आउनु भयो त एफएक्स स्क्वायर प्लस एफबी स्क्वायर है एच भनौँ यसलाई हरिजोन्टल र भर्टिकल ठिक छ कति एङ्गलमा एड गर्छ त कति एङ्गलमा एड गर्छ ल भनेर निकाल्नको लागि हामी के गर्न सक्छौँ त tan इन्भर्स पहिला पनि पढेको एफबी बाई एफएच गर्छौँ है एफबी बाई एफएच गरेपछि के आउँछ त एङ्गल विथ एफएच विथ हरिजोन्टल आउँछ अभियसली त्यो के आउँछ त पक्कै पनि के आउँछ त्यो त 45 डिग्री नै आउँछ 45 डिग्री नै आउँछ किन आउँछ भन्दाखेरि यो रिजल्टेन्ट फोर्स यसरी एफएसमा 45 डिग्री बनाएपछि यो प्लेनसँग चाहिँ के हुन्छ त ठ्याक्कै परपेन्डिकुलर हुन आउँछ नि त ठिक छ सो यसरी चाहिँ प्रेसर डायग्रामको युज गरेर पनि हामीले के गर्न सक्छौँ त रिजल्टेन्ट प्रेसर फोर्सहरू निकाल्न सक्छौँ र करस्पोन्डिङ क्यालकुलेसन्सहरू चाहिँ गर्न सक्छौँ ठिक छ त्यसो भने अब बेसिकली यस्तो खाले एप्लिकेसन चाहिँ हामी जेनरली ड्याममा चाहिँ धेरै गर्ने चलन छ है अरू ठाउँमा गर्न मिल्दैन भनेको जहाँ पनि मन लाग्छ भने एनी टाइम गर्दा हुन्छ तर दुई तरिकाबाट एन्सर निकालेर चेक गर्दा हुन्छ होइन फरक पर्दैन जुन ठाउँ जुनमा गर्दा पनि हुन्छ तर जहाँ चाहिँ तपाईँलाई अब त्यो फर्मुला लगाएर निकाल्न कस्तो गाह्रो कम्बरसम्म जस्तो फिल भइरहेको छ भने यु क्यान स्विच टु प्रेसर डायग्राम मेथड है जस्तै अब के भन्दै त भन्दाखेरि सपोज एउटा क्वेसन एउटा ड्याम छ है एउटा ड्याम छ यस्तो सेपको छ है अनि यतातिर पानी भरिरहेछ यतातिर पनि पानी छ होइन ड्यामको यसलाई हामी के भन्छौँ टो भनेर भन्छौँ यसलाई हिल भनेर भन्छौँ होइन अनि हुन त यो हाइड्रो पावरमा पढ्ने क्वेसन हो है तर अहिले फ्लुइड मेकानिक्समा पनि हामीले थाहा त्यसको कन्सेप्ट हामी यहाँ हेर्छौँ यसलाई अझ माथि गरौँ न हो सर यसमा एक्टिभ प्रेसर प्यासिभ प्रेसर कन्सिडर गरिन्छ कि न केमा हाम्रो
प्रेसर अब एक्टिभ प्रेसर प्यासिभ प्रेसर भनेको सोइलको कुरा हो होइन। हाम्रो पानीमा चाहिँ त्यस्तो एक्टिभ प्रेसर भन्ने के हुन्छ, एक्टिभ प्रेसर भन्ने के हुँदैन, जे प्रेसर हामीले पठाउँछौँ त्यति मात्र हुन्छ होइन। ठिक छ। रिटेनिङ वाल हो। अब जस्तो यहाँ सोइल आयो भने सोइलको लागि त फेरि एक्टिभ यता बेसी के भन्ने आउला, त्यस्तो केही पनि हुँदैन है। के हुन्छ त हामी सिम्पल जसरी गर्छौँ प्रेसर डायग्राम बनाएर हामी गरिदिन्छौँ। ठिक छ। भने अब यस्तो बेलामा चाहिँ के हुन्छ, यसको वेट यसरी एक्ट गरेर हुन्छ तलतिर होइन। के फोर्स लागिरहेको हुन्छ यहाँ, पानीले के गरेर हुन्छ त धकेलेर हुन्छ। पानीले यो सर्फेसमा एउटा यो सर्फेसमा धकेलिरहेछ है, अनि यो सर्फेसमा पनि धकेलिरहेछ। अनि अब यो प्रत्येक सर्फेसको लागि चाहिँ अब एच बार गर्दै बस्न चाहिँ के भन्नुभयो त झ्याउ हुने भयो है। सो हामी सिम्पली के गर्न सक्छौँ त भन्दाखेरि यो माथिपट्टि पोर्सनलाई चाहिँ के गरिदिन्छ भन्दाखेरि यसरी होरिजोन्टल फोर्सको लागि चाहिँ के गरिदिने, प्रेसर डायग्राम बनाइदिने। यसरी के गरिदिन्छ, प्रेसर डायग्राम बनाइदिने है। यसरी प्रेसर डायग्राम बनाएर हामीले जुन यसलाई याच भन्ने भनौँ, यसलाई स्मल याच भनौँ है, कन्सेप्ट बुझ्ने है मेन। अब प्र्याक्टिस त गर्नुपर्छ न्युमेरिकलहरू। यस्तो छ क्वेसन सोध्छ कि अरू हाइड्रो पावरमा त अब हामी कम्प्लेक्स क्वेसनहरू पनि पढ्छौँ, तर अहिले फ्लुइडमा चाहिँ के सोध्छ भन्दाखेरि यो ड्याम चाहिँ स्टेबल छ कि छैन त, यो पोइन्टको एबाउटमा मोमेन्ट चाहिँ के छ त है, ओभरटर्न हुन्छ कि हुँदैन भनेर सोध्छ त है। ओभरटर्न हुनको लागि के गर्नु पऱ्यो त, ओभरटर्न नहुनको लागि रेजिस्टिङ मोमेन्ट चाहिँ के हुनु पऱ्यो त, ओभरटर्निङ मोमेन्टभन्दा चाहिँ धेरै हुनु पऱ्यो है, धेरै रेजिस्टिङ मोमेन्ट चाहिँ धेरै आउनु पऱ्यो है। त्यसको लागि मोमेन्टको लागि फोर्स चाहियो भने चाहिँ निकाल्नु चाहिँ के हो त, सिम्पल फोर्सकै एप्लिकेसन हो कि। सो अब यो प्लेनमा लाग्ने होरिजोन्टल फोर्स कति भयो त, यो प्रेसर डायग्राम अब विड्थ कति छ त, प्रायः ड्याम हामी युनिट विड्थ लिन्छौँ, 1 मिटर लिन्छौँ भित्रपट्टि होइन है। यदि हामीले युनिट विड्थ भनेर लिइरहेको छौँ भने डाइरेक्ट एरिया दियो भयो नि त है। खास हामीले के हो त भोल्युम हो निकाल्ने होइन, भोल्युम इक्वल्स टु एरिया इन्टु लेन्थ हो होइन। यो लेन्थलाई हामीले खालि युनिट मानिरहेको छ भने चाहिँ डाइरेक्ट के गर्न पनि सकिन्छ त, एरिया पनि गर्न सकिन्छ है। ड्याममा चाहिँ यस्तो चलन छ। अब अरू गेटहरूमा यतातिमा चाहिँ हामी के गर्नु पऱ्यो, गेटको विड्थ जति दिएको छ त्यति विड्थ दिनु पऱ्यो है त। सो सिम्पली मैले जस्ट प्रेसर डायग्रामकै एप्लिकेसनलाई मैले यहाँ बताउनु खोजिरहेको हो है। 4th इयरमा पढ्छौँ हामी यो हाइड्रो पावरमा। अब यसमा के हुन्छ त, यसमा यो इन्क्लाइन छ भनेपछि के हुन्छ त, होरिजोन्टल फोर्स पनि आउँछ, भर्टिकल फोर्स पनि आउँछ। टोटल होरिजोन्टल फोर्स कसरी निकाल्ने त भन्दाखेरि यसरी यो प्रेसर डायग्राम बनाउने र इन्टु यसको अब कति छ त युनिट विड्थ छ भने 1 मिटरले मल्टिप्लाई गरेर के भन्छ यसको भोल्युम निकाल्ने है। यसको भोल्युमले के दियो त, एफएच दियो, एफएच अप स्ट्रिम दियो है। अनि यो कहाँबाट एक्ट हुन्छ त, त्यो यसरी h/3 बाट एक्ट हुन्छ नि त, h/3 बाट। ठिक छ, निकाल्न सक्यो। एच दिएकै छ, एफएच यो फर्मुला योबाट आइहाल्यो होइन। यसको भोल्युम निकाल्ने बित्तिकै यसको भ्यालु आयो होइन, भोल्युम है। अनि यो कहाँबाट एक्ट भयो त, h/3 बाट एक्ट भयो पहिलो फोर्स। अर्को फोर्स के हुन्छ त, यो यसरी अघि मैले बनाए जस्तै यहाँबाट लाइन तानिदिने, यहाँ जति पानी छ, यो जति पानी छ त्यति पानीले यसलाई थिचिरहेको होइन ड्यामलाई, यसरी यति पानी थिचिरहेको। यो पानीको वेट निकाल्न सकिन्छ है। यहाँ भर्टिकल अप स्ट्रिम है, ओपन गरौँ हामी यसलाई, अझ डिरेक्सन पनि लेखौँ। यो कता एक्ट गरिरहेछ त, एफएच अप स्ट्रिम भनेको यसरी एक्ट गरिरहेछ होइन। भर्टिकल फोर्स अप स्ट्रिममा चाहिँ यसलाई थिचिरहेछ केले त, यसको वेटले है इक्वल्स के हुन्छ त, वेट अफ वाटर एबोभ इन्क्लाइन सर्फेस। यो पनि गामा भी गरेर गर्न सक्छौँ, गामा इन्टु भोल्युम, यसको भोल्युम निकाल्न सकिहाल्छ फेरि, साह्रो छैन। एरिया इन्टु लेन्थ गर्ने यसरी भने चाहिँ के भयो त, एफभी पनि आयो, एफभी अफ स्ट्रिम कहाँबाट एड गरिरहेको छ त्यो, यहाँबाट यति डिस्टेन्स, यहाँबाट यति डिस्टेन्स भनेर हामीले निकाल्छौँ फेरि सेन्ट्रोइड है। यो एरियाको, यो ट्रापेजोइडल एरियाको यहाँ
यति ट्रापेजोइडल एरियाको सेन्ट्रोइड जहाँ छ त्यही सेन्ट्रोइडबाट पास हुन्छ यो भनेपछि कहाँबाट एक्ट गर्यो भने थाहा भयो होइन थाहा भयो। त्यस्तै अब अर्को के हुन्छ त यहाँ यसरी यहाँ लाइन तान्यो भने डाउनस्ट्रिममा पानी भएको कारणले गर्दा पानीले के गर्यो त यति पानीले थिचेको हुन्छ भर्टिकल्ली अनि पानीले होरिजेन्टली पनि धकेलिरहेको छ भनेपछि होरिजेन्टल प्रेसर डायग्राम यस्तो भयो ठिक छ। होरिजेन्टल प्रेसर डायग्राममा पनि यसरी जसरी एरिया निकालेको थियो त्यसरी निकाल्ने भोल्युम निकालेको थियो त्यसरी निकालेर गर्ने यसको प्रेसर होइन। अनि यो भर्टिकल प्रेसर पनि यसको वेट निकाल्न सकिहालिन्छ ठिक छ। भनेपछि अल्टिमेटली यो टोकैबाट मोमेन्ट कति आउने भयो त अब यो वेट पनि निकाल्नु पऱ्यो यो कुन मेटेरियलले बनेको हो होइन कुन मेटेरियलले बनेको यसको वेट निकालेर गामा इन्टु भोल्युम गर्नु पऱ्यो। गामा भोल्युम गर्नलाई अब यो एउटै फर्मुलाले डाइरेक्ट भोल्युम नआउला यसको एरिया इन्टु लेन्थ यो डाइरेक्ट एरिया नआउला एरिया नआइसकेपछि हामीले यसलाई चाहिँ के गर्न सक्छौँ त टुक्राउनु पनि सक्छौँ है। यसो टुक्राएर एउटा ट्रेङ्गल एउटा रेक्टेङ्गल एउटा यो रेक्टेङ्गल एउटा चाहिँ अर्को ट्रेङ्गल भनेर चाहिँ 3 टुक्रालाई W1 W2 W3 माने गर्न सक्यो भने अब ओभरअल हामीले के गर्न सक्यो त अब सबै फोर्सेसहरू क्यालकुलेसन भयो भने के गरिदिने मोमेन्ट लिइदिने मोमेन्ट टोकैबाट मोमेन्ट लिने है। यसले के दिन्छ यो होरिजेन्टल फोर्सले टोकैबाट कस्तो मोमेन्ट दिन्छ त यो पोइन्टबाट क्लकवाइज दिन्छ बुझिन्छ नि यहाँ बसेर हेर्ने है क्लकवाइज मोमेन्ट दिन्छ कि एन्टी क्लकवाइज मोमेन्ट दिन्छ भने पत्ता लगाउनलाई के गर्ने यो पोइन्टमा बस्ने एउटा पेन लिने पेनलाई आफ्नो इच्छाअनुसार सिधा ठाडो जसरी राख्ने। अहिले फोर्स यसरी लगाउनु लागेको छ भने त्यसलाई रोक्नको लागि मैले पेन यसरी राख्नु पऱ्यो। अब यो पोइन्ट यो फोर्स यसरी आएर यसलाई ठोकेपछि के हुन्छ यसलाई कसरी गर्नु खोज्छ क्लकवाइज गर्नु खोज्यो जस क्लकवाइज मोमेन्ट है। क्लकवाइज मोमेन्ट भनेपछि क्लकवाइज मोमेन्टभित्र के आयो क्लकवाइज मोमेन्टभित्र एफ होरिजेन्टल अपस्ट्रिममा लागेको होरिजेन्टल फोर्स इन्टु अब सर्टेन डिस्टेन्स ए यसको यति डिस्टेन्स ए नै भइहाल्यो S/3 भयो होइन S/3 भयो यो आयो प्लस अरू क्लकवाइज मोमेन्ट केले दिन्छ त यसले पनि एन्टी क्लकवाइज दिन्छ यसले पनि एन्टी क्लकवाइज दिन्छ है यसले पनि एन्टी क्लकवाइज दिन्छ सबैले एन्टी क्लकवाइज दिन्छ भनेपछि त क्लकवाइज मोमेन्ट यति मात्रै भयो है। अनि एन्टी क्लकवाइज मोमेन्ट के आयो एन्टी क्लकवाइज जस्तो यसको वेट W इन्टु यो डिस्टेन्स ए मानौँ है W1 इन्टु A1 W2 इन्टु A2 प्लस W3 इन्टु A3 गरेपछि वेटको सक्यो। यो भर्टिकल फोर्सले कसरी थिचिरहेको छ त भर्टिकल फोर्स अप स्ट्रिम इन्टु कुनै सी डिस्टेन्समा छ भनौँ होइन सी डिस्टेन्समा छ डिस्टेन्स कहाँबाट लिनु पऱ्यो मोमेन्ट जुनबाट लिइरहेको त्यहीबाट लिनु पऱ्यो होइन यो भयो प्लस त्यस्तै अब यसको पनि यसरी दिन्छ मोमेन्ट भनेपछि यति डिस्टेन्सलाई चाहिँ हामीले ई भनेर चाहिँ के भयो त एफ भर्टिकल डाउन स्ट्रिम इन्टु ई भयो है प्लस यसले पनि के दिन्छ त फोर्स यसरी लाग्ने भइसकेपछि एफ होरिजेन्टल डाउन स्ट्रिमले पनि के दिनुभयो त इन्टु यति डिस्टेन्स S/3 मा चाहिँ के भन्नु त एन्टी क्लकवाइज मोमेन्ट दिनुभयो। अब एन्टी क्लकवाइज मोमेन्ट धेरै भयो भने चाहिँ के भयो त ओभरटर्निङ हुँदैन क्लकवाइज मोमेन्ट धेरै भयो भने के हुन्छ त ओभरटर्निङ हुन्छ भनेर यसरी प्रेसर डायग्रामको एप्लिकेसन गरेर हामीले गर्न सक्नुभएको त ड्यामको स्टेबिलिटी एनालाइसिस पनि गर्न सक्नुभयो ठिक छ। मैले धेरै कुराहरू भने अझै एउटा सानो कुरा बाँकी छ है त्यो पनि भनिहालौँ त्यसपछि चाहिँ तिमीहरूलाई प्र्याक्टिस गर्नको लागि चाहिँ सबै बाटो खुल्ला हुन्छ है। अब यसमा चाहिँ अब सर यो क्वेसनमा अब त्यो F इक्वल्स टु गामा ए एक्सप्लोर गर्नु थालेको भए के हुन्थ्यो गामा एक्सप्लोर गर्नु थालेको के हुन्थ्यो यो सर्कसको लागि एकचोटि गर्नु पऱ्यो है यो सर्कसलाई एकचोटि गर्नु पऱ्यो यो सर्कसलाई चाहिँ एकचोटि गर्नु पऱ्यो तिनटाको लागि फरक फरक यसरी याजबारहरू निकाल्दै चाहिँ गर्न पनि सकिन्छ है गर्न नमिल्ने भन्ने चाहिँ होइन है। अब दुईवटा मात्रै कुन सजिलो हुन्छ कुन सजिलो लाग्छ त्यो चाहिँ गर्ने प्रायः ड्यामहरूमा हामी यसरी नै ड्याङ चाहिँ गर्ने चलन छ है त। सो मैले देखाउनु खोजेको एउटा क्वेसन नै हो अ कन्टेनर बुकै क्वेसन हो हुनु त तर त्यसमा छुपेको क्वेसन चाहिँ कन्सेप्टमा एउटा बताइदिन्छु भनेर अ कन्टेनर 2 मिटर बाई 2 मिटर बाई 2 मिटर इज filled
half with water and half with oil of specific gravity 0.8. Right. Calculate resultant pressure force. On one side of container and its location. यस्तो खाले क्वेसन आयो। एउटा 2 मिटर बाई 2 मिटर र यतापट्टि पनि 2 मिटर भएको ट्याङ्क कन्टेनर छ अरे। अनि यसमा के छ अरे 1 मिटर पानी 1 मिटर ऑयल किन माथि आयो यसरी ग्राभिटी साउन्ड थोरै भएको भएर है सानसानो कुरा ख्याल गर्ने। यसरी ऑयल आयो माथि यहाँ कन्टेनर खुल्ला छ है क्लोज कन्टेनर भने हैन टेप नभनेपछि हामी खुल्ला राख्ने। अनि के गर्नु पर्यो त अब जुन चाहिँ साइडमा अब के हुन्छ त फोर्स जुन चारवटै साइड छ है चारवटै साइडमा माथि त फोर्स लागेन तलको एउटा प्रेसर तलको फोर्स यो तलको यो प्लेनको फोर्स निकाल्न हामीले के गर्न सक्छौँ त यो पोइन्टको प्रेसर निकाल्ने इन्टु यो एरिया गर्दै सकिहाल्यो है। तर अब साइडमा जुन चारवटा साइडहरू छ त्यो चार साइडमा त इक्वली फोर्स लाग्छ भनेपछि एउटा कुनै साइडमा चाहिँ कति प्रेसर फोर्स लाग्छ त र त्यसको रिजल्टेन्ट र त्यो चाहिँ कहाँबाट एक्ट गर्छ त त्यो निकाल्नु पर्यो। हो द्याट इज आवर टार्गेट। अनि हामी के गर्न सक्छौँ त भन्दाखेरि अहिलेको जस्तै यसरी फिगर बनाएर यति चाहिँ पानी भयो यहाँसम्म चाहिँ के भयो त सर यति ऑयल भयो यति चाहिँ के भयो त वाटर भयो यो इन्टरफेस भयो। यहाँ चाहिँ के छ त यो एउटा वाल हो ट्याङ्क यो ट्याङ्कको वाल हो। अनि अब पहिला यो ऑयलको लागि छुट्टै गरेर है अनि वाटरको लागि छुट्टै पनि गर्न सकियो है। तर अब यही क्वेसनलाई चाहिँ हामीले यदि प्रेसर डायग्रामबाट गर्यो भने चाहिँ के हुन्छ त सजिलो हुने भयो कि प्रेसर डायग्रामबाट गर्दा सजिलो हुने भयो। कसरी सजिलो हुने भयो भन्दाखेरि के भयो त सिम्पल प्रेसर डायग्राम बनाइदिनु। यो के छ त यो 1 मिटर यो ऑयल छ यो वाटर छ ल यसरी प्रेसर डायग्राम बनाउने। प्रेसर के हुन्छ त अब यसरी लाग्छ भने अब यसरी नै देखाइदिएको यो ठाउँमा प्रेसर यो पोइन्ट है यो पोइन्टमा प्रेसर कसरी लाग्छ त यो एटमोस्फेरिक यो यहाँ 0 भयो यो ऑयलसम्म आइपुग्दाखेरि कति हुन्छ त गामा याद आउँछ हैन यसरी जान्छ। यसको भ्यालु कति भयो त 0. स्पेसिफिक ग्राभिटी कति यसको 0.8 हैन 0.8 गामा भनेको यसको गामा भयो इन्टु याच भनेको चाहिँ 1 मिटर भयो है। 0.8 गामा इन्टु 1 गर्दा चाहिँ यतिको भ्यालु कति आयो त 0.8 आयो। अब तल पनि यही लिक्विड भएको भयो तल पनि ओइल नै भएको थियो यसरी सिधा जान्थ्यो होला हैन। तर तल त के हो त वाटर हो नि त वाटरको त अब एडिसनल यो 0.8 मा एडिसनल कति जान्छ त 0.8 गामा प्लस कति हुन्छ त पानीको आफ्नो 1 गामा जान्छ नि भन्छ त कति जाने भयो भन्दाखेरि टोटल 1.8 गामा जाने भयो कि 8.8 गामा। कसरी यता 0.8 गामा प्लस यता 1 गामा गरेर सिधा जान्दैन यो कहाँ जाने भयो त अलि अगाडि यहाँसम्म जाने भयो। यस्तो खाली आयो प्रेसर डायग्राम यस्तो आयो ठिक छ। भनेपछि सिम्पली अब हामी के गर्न सक्यो त प्रेसर डायग्राम बन्यो है। यतापट्टिको छ यतापट्टि 2 छ हैन यतापट्टि 2 छ भनेपछि यो ऑयलको लागि भयो यो वाटरको लागि भयो। ऑयलको चाहिँ प्रेसर डिस्ट्रिब्युसन ट्रायंगुलर भयो वाटरको लागि चाहिँ प्रेसर डिस्ट्रिब्युसन के भयो त यसरी ट्रापेजोइडल भयो भने अहिले हामीले गरे जस्तै यो माथिको चुच्चोको भोल्युम यो निकाल्यो भने के आयो त ऑयलले गर्दा आउने याफ ऑयल आयो है। अनि तलको पार्टको मात्रै हाम्रो रिजल्टेन्ट निकाल्दा के आयो त एफ वाटर आयो
अनि यो कहाँबाट रिजल्टेन्ट पनि कहाँबाट एड गर्छ भन्ने कुरा फेरि हामीले यसकै सिजीबाट निकाल्न सकिहाल्यो, यसको पनि सिजीबाट निकाल्न सकिहाल्यो। दुईटै पोइन्टको के आयो त लोकेसन आयो, म्याग्निट्युड पनि आयो, लोकेसन पनि आयो। म्याग्निट्युड कसरी आयो, यसको भोल्युम निकालेर आयो, यसको भोल्युम निकालेर आयो। पोइन्ट अफ एप्लिकेसन कसरी आयो, यसको सेन्ट्रोइड यसको सेन्ट्रोइड निकालेर आयो, दुईटै आयो। भनेपछि एफ ओइल इन्टु डिस्टेन्स ओइल माथिबाट यो पोइन्टबाट प्लस एफ वाटर इन्टु डिस्टेन्स वाटर इक्वल्स टु के हुनु पऱ्यो त रिजल्टेन्ट फोर्स इन्टु के हुनु पऱ्यो त अब याज बार हुनु पऱ्यो, पोइन्ट अफ एप्लिकेसन हुनु पऱ्यो होइन। रिजल्टेन्ट फोर्स त के हुन्छ त दुईवटा ओरिजिनल फोर्स भइसकेपछि के हुन्छ त यो त दुईवटाको समेसन हुन्छ। भनेपछि अब याज बार पनि आयो, भनेपछि टोटल फोर्स पनि आयो, कहाँबाट एड गर्छ भने पनि आयो। ठिक छ, प्रेसर डायग्रामको साइडको चाहिँ हामी त्यसरी इजिली गर्न सकिने भयो है त। यो भयो। अब यसमा लास्ट एउटा कुरा चाहिँ कहिलेकाहीँ हामीलाई झुकाउनको लागि के दिन सक्छ भन्दाखेरि यसरी क्लोज ट्याङ्क दियो, अहिले हाम्रो ओपन थियो है, ओपन थियो भने यसमा चाहिँ एउटा गेज राखेर है, यसमा गेज राखेर चाहिँ के भन्न सक्छु भन्दाखेरि सर्टेन प्रेसर यो क्लोज ट्याङ्क छ, यसमा ओइल छ, अहिलेकै क्वेसन हो है। माथि के दियो त यसरी ओइल, यसरी यो गेज प्रेसर गेज राखेर भनेपछि यहाँ सर्टेन प्रेसर त पहिल्यै छ यहाँ है। यहाँबाट यहाँ जुन 0 थियो त्यसको ठाउँमा सर्टेन प्रेसर पहिल्यै छ भने के फरक पर्छ अब हाम्रो ड्रइङमा। जसरी अहिले हामीले प्रेसर डायग्राम बनाउने बेलामा यहाँ 0 लेखेको थियौँ नि, अब 0 नहुने भयो कि कति हुने भयो 25 किलो पास्कल हुने भयो कि, यहाँ पहिले 25 हुने भयो कि। अब बललाई यसरी आउनु भयो कि है, यसरी 0.8 गामा आउने भयो, अनि फेरि यसरी 0.8 आएर यतापट्टि चाहिँ 1 गामा आउनु भयो कि। यस्तो खाले फिगर बन्ने भयो कि, यस्तो खाले फिगर बन्ने भयो, प्रेसर डायग्राम यस्तो खाले बन्ने भयो कि। भनेपछि अहिले ट्रिङ्गल र ट्रेपेजियम भनिरहेको थियो भने यस्तो केसमा के हुनुभयो त ट्रेपेजियम दुईटै ट्रेपेजियम बन्ने भयो कि। भनेपछि फेरि यतापट्टि कति गएको छ त 2 मिटर गएको छ होइन। भनेपछि माथिपट्टिको भोल्युम निकालेर एफ ओइल निकाल्ने, एफ ओइल है, तलपट्टिको भोल्युम निकालेर के हुन्छ एफ वाटर गर्ने, अनि अहिले जस्तै गर्ने। ठिक छ। सो यसरी चाहिँ मैले प्रेसर डायग्रामसँग रिलेटेड केही कन्सेप्टहरू चाहिँ मैले आज बताएँ है। यो कुरालाई चाहिँ तिमीले अलिकति बुझ्नु पऱ्यो, त्यस्तो गाह्रो छैन। त्यसको लागि अब हामीलाई सेन्ट्रोइडको ओके, त्यसको लागि चाहिँ अब धेरै जस्तो यो ट्रायङ्गल र ट्रापेजोइडहरू आउँदो रहेछ होइन। अनि ट्रापेजोइडको चाहिँ तिमीहरूले सेन्ट्रोइडको लागि चाहिँ लोकेसन को चाहिँ फर्मुला चाहिँ याद गर्नु पऱ्यो, h/3 2a + b/a + b फ्रम बी साइड है। सानोवाला साइड चाहिँ बी, सानोवाला साइड चाहिँ ए, ठुलोवाला साइड चाहिँ बी। ठिक छ। ल के छ आजकोमा नबुझेको भने भन, नभए यति गर्छ। सो भोलिको नेक्स्ट क्लास चाहिँ हामी के गर्छौँ त भन्दाखेरि कर्भ सर्फेसमा कसरी फोर्स लाग्छ, कर्भ सर्फेसमा लाग्ने रिजल्टेन्ट फोर्स र पोइन्ट अफ एप्लिकेसन चाहिँ कसरी निकाल्ने भनेको छ। अनि प्लेन सर्फेसमा लाग्ने फोर्सेसहरूको लागि चाहिँ हामीले आज सकायौँ है। तिमीहरूले चाहिँ क्वेसनहरू हेर्नु पऱ्यो, कस्तो कस्तो खाले क्वेसन चाहिँ सोधिरहेको केही छ। ल क्वेसनहरू प्र्याक्टिस गर्ने है। तिमीले खासै गरेको छैन जस्तो लागेको छ, अल्छी नगर है। तब के एनिवेज ल आजलाई चाहिँ यति गरौँ। सी यु इन नेक्स्ट क्लास है त।